गरिदिउँ भने पनि के हुन्छ त भन्दाखेरि स्ट्रङ कोलोनी भन्छ। र कुनै एउटा कोलोनी चाहिँ क्विनलेस छ भने हाम्रो एपिआरईमा चाहिँ कुनै कोलोनी चाहिँ अचानक क्विनलेस भयो, लामो समयसम्मको लागि क्विनलेस भयो, त्यहाँ क्विन प्रोडक्सन हुन सकेन आफै भने पनि कहिलेकाहीँ हामीले चाहिँ त्यो कोलोनीलाई युनाइट गरिदिन पनि सक्छौँ है। र वर्कर लेइङको कन्डिसनमा है, वर्कर लेइङ भन्ने बित्तिकै के हो त भन्दाखेरि यो वर्कर लेइङ भनेको कस्तो हो त भन्दाखेरि जस्तै एक्सिडेन्टल्ली क्विनलेस भयो कुनै एउटा कोलोनी र नयाँ क्विन प्रोड्युस गर्न सकेन भने अब के हुन्थ्यो भन्दा त्यो वर्करहरूमा कतिपय वर्करहरूमा चाहिँ ओभरीको डेभलपमेन्ट हुन्छ है। किन त भन्दाखेरि क्विन जति बेला क्विन छ त्यो कोलोनीमा भएको क्विनको त्यो क्विन सब्स्टान्सले गर्दाखेरि हैन, क्विन सब्स्टान्सले गर्दाखेरि चाहिँ के हुन्छ त वर्करमा चाहिँ ओभरी डेभलपमेन्ट हुन पाएको हुँदैन, ओभरी डेभलपमेन्ट प्रिभेन्ट गरिराखेको हुन्छ। तर एक्सिडेन्टल्ली चाहिँ क्विनलेस भयो कोलोनी अथवा त्यो क्विन चाहिँ बुढो हुँदै गएर क्विन सब्स्टान्स प्रोड्युस गर्न सकेन है, त्यो एक्जिस्टिङ क्विन पनि बुढो हुँदै गएर क्विन सब्स्टान्स प्रोड्युस गर्न सकेन अथवा कोलोनी क्विनलेस भयो भने एक्सिडेन्टली लामो समयसम्म चाहिँ क्विनलेस भयो भने चाहिँ हैन अराउन्ड 3 हप्ता जति हैन सम्म चाहिँ कोलोनी क्विनलेस भयो भने 3 हप्तापछि चाहिँ वर्कर लेइङहरू देखा पर्न थाल्छ। किन त भन्दाखेरि कुनै कतिपय फ्यु वर्कर्सहरू है, अब फ्यु भनेर 10-12 वटा वर्करदेखि लिएर 100 वटा 200 वटा वर्करहरूसम्म हुन सक्छ यो वर्कर लेइङहरू हैन। तिनीहरूमा चाहिँ त्यो वर्करहरूमा चाहिँ ओभर डेभलपमेन्ट हुन्छ र वर्करहरूले चाहिँ एग लेइङ गर्न थाल्छन् हैन। त्यो वर्करहरूले एग लेइङ गरिसकेपछि वर्करले त मेटिङ गरेको हुँदैन अथवा तिनीहरूको मेटिङ अर्गन नै हुँदैन र यिनीहरूले चाहिँ कस्तो खालको एग ले गर्ने भयो त, मेटिङ नगरेको हुनाले अनफर्टिलाइज एग ले गर्ने भयो। र यो अनफर्टिलाइज एगहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अब सबै ड्रोन मात्रै डेभलपमेन्ट हुने भयो, ड्रोन डेभलपमेन्ट भएर त्यो अनफर्टिलाइज एगबाट त ड्रोन मात्रै डेभलपमेन्ट हुन्छ हैन, मेलहरू मात्रै डेभलपमेन्ट, त्यो ड्रोनहरू मात्रै डेभलपमेन्ट भएर हाइभ सस्टेन हुन सक्दैन हैन, हाइभ चाहिँ सस्टेन हुन सक्दैन। त्यही भएर हामी के गर्छौँ त भन्दाखेरि वर्कर लेइङको कन्डिसनमा पनि वर्कर लेइङहरूलाई हटाएर कोलोनी युनाइटिङ गर्न सक्छौँ। जस्तै वर्कर लेइङ भएको कसरी थाहा पाउने त हामीले हाइभमा भन्ने कुराहरू पनि हुनसक्छ हैन। वर्कर लेइङ भनेको क्विनले क्विन सब्स्टान्स प्रोड्युस नगरेपछि अथवा क्विन चाहिँ एक्सिडेन्टल्ली क्विनलेस भएपछि वर्करहरूमा ओभरी डेभलपमेन्ट हुन्छ र तिनीहरूले एग लेइङ गर्न थाल्छन् हैन। र वर्करले गर्ने लेइङ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अलिकति यिनीहरूको लेइङ प्याटर्न नै नमिलेको हुन्छ हैन। यिनीहरूले चाहिँ एकदमै र्यान्डमली एग लेइङ गर्न थाल्छ हैन। जस्तै एउटा सेल यहाँ एउटा सेल यहाँ क्विनले एग ले गर्यो भने लगातार एग ले गर्दै जान्छ क्विनले यदि, र वर्करले यदि एग ले गरेको छ भने वर्करले एग ले गरेका एगहरू चाहिँ र्यान्डम हुन्छ हैन। त्यही भएर हाम्रो उसमा पनि के देखिन्छ त भन्दाखेरि र्यान्डम ठाउँमा चाहिँ सेलहरू सिल भएको भेटिन्छ हैन, क्यापिङ भएको अथवा अनक्याप सेलहरू चाहिँ र्यान्डम भेटिन्छ कि वर्कर लेइङको कन्डिसनमा। नत्र क्विनले एग ले गर्यो भने चाहिँ लगातार सिरियल्ली एग ले गर्दै जान्छ, तर वर्करले एग ले गर्दाखेरि र्यान्डम एग लेइङ हुन्छ है। र वर्करले चाहिँ के गर्छ त भन्दाखेरि एउटा क्विनले एग ले गरेछ भने यदि चाहिँ के हुन्छ एउटा सेलमा चाहिँ एउटा मात्रै एग ले गरेको हुन्छ, तर यदि चाहिँ वर्करहरूले एग ले गरेको छ भने हामीले सेल एक्जामिन गर्यौँ भने त्यो भित्र चाहिँ थुप्रै एगहरू चाहिँ हामी देख्न सक्छौँ, 2टा 3टा 4वटा अथवा 5वटासम्म एगहरू पनि भेट्न सकिन्छ एउटै सेलभित्र वर्करले एग ले गरेछ भने हैन। अथवा कहिलेकाहीँ चाहिँ यो वर्करले चाहिँ कहिले पनि वर्कर अलिकति छोटो हुन्छ हैन, लामो पनि हुँदैन र वर्करले चाहिँ यो सेलको सबैभन्दा बटममा पुराएको हुँदैन, क्विनले चाहिँ बटममा चाहिँ राखेको हुन्छ एगलाई, तर वर्करले चाहिँ बटममा नपुर्याइकन अलिकति माथि नै एगले गरेको हुन्छ, सेलको माथिपट्टिकै भागतिर एगले गरिराखेको हुन्छ। र कहिलेकाहीँ चाहिँ सेलभन्दा बाहिरपट्टिको भागहरू 2टा सेलको बिचको खाली भागहरूमा पनि एगले गरेको हुन्छ वर्करहरूले है। यो चाहिँ के भयो त भन्दाखेरि वर्कर लेइङको सिम्पटमहरू भयो हैन। वर्कर लेइङ भएको अनि ड्रोन सेल्सहरू चाहिँ धेरै मात्रामा भेटिन्छ हैन, रेस क्यापिङ भएको सेल्सहरू चाहिँ धेरै मात्रामा भेटिन्छ पछि पनि हैन। यो चाहिँ के भयो भन्दाखेरि वर्कर लेइङको केही सिम्पटमहरू भयो। त यो वर्कर लेइङ भयो भने त योबाट ड्रोनहरू मात्रै डेभलपमेन्ट हुने भयो, त्यही भएर कोलोनी चाहिँ सस्टेन हुन नसक्ने भयो। काम गर्ने त के लियो वर्करहरू लियो हैन, वर्करहरू बन्नको लागि फर्टिलाइज एगहरू चाहिँ ले गर्नुपर्ने हुन्छ, वर्करले ले गरेको एगहरू अनफर्टिलाइज हुन्छ हैन। र नेक्स्ट रिजन भनेको कोलोनी युनाइट गर्नुपर्ने हामीले ब्याड ट्रेटहरू भयो भने है, क्विनमा चाहिँ यदि ब्याड ट्रेटहरू छ भने पनि कोलोनी युनाइटिङ गर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ है। जस्तै ब्याड ट्रेट भनेको चाहिँ अब यो धेरै जसो हाइभको क्यारेक्टरिस्टिक्स चाहिँ क्विनको ट्रेटले अथवा क्विनको जेनेटिक्सले पनि डिटरमाइन गरिराखेको हुन्छ क्या। कहिलेकाहीँ चाहिँ त्यो कोलोनी फोरेजिङ बिहेभियर अथवा त्यसको चाहिँ त्यो कोलोनीको मानव कामनेस हैन अथवा फिडिङ गर्ने कुराहरूदेखि लिएर तिनीहरूको चाहिँ पपुलेसन इन्क्रिज हुने कुराहरू
हैन कतिको तिनीहरु चाहिँ हार्ड वर्किङ छ कोलोनीको भन्ने कुराहरु चाहिँ क्वीनको ट्रेटले डिटरमाइन गरिराखेको हुन्छ हैन स्वार्मिङ कतिको हुन्छ भन्ने कुरा धेरै कतिपय कुराहरु चाहिँ जेनेटिकली पनि डिटरमाइन हुन्छ क्वीनको जेनेटिक्सले त्यही भएर यदि चाहिँ त्यो कोलोनीमा ब्याड ट्रेट भएको क्वीनहरु पर्यो भने हैन त्यसको चाहिँ एग लेइङ राम्रो नभएको क्वीनहरु हैन एग लेइङ प्याटर्न चाहिँ राम्रो नभएको त्यति राम्रो एग लेइङ नगरिरहेको त्यस्तो क्वीनहरु पर्यो भने पनि त्यस्तो क्वीन भएको कोलोनीलाई चाहिँ अर्को राम्रो कोलोनीसँग चाहिँ हामीले क्वीन राइट कोलोनीसँग चाहिँ हामीले युनाइटिङ गरिदिन सक्छौं हैन र विक क्वीन छ भने पनि एकदमै पोर एग लेइङ छ एकदमै थोरै मात्रामा मात्रै एग लेइङ गरिरहेछ दिनको 10-20 वटा मात्रै एग लेइङ गरिरहेछ अथवा यसको क्यापेसिटी त कति हो 1500 जो जसम्म एग ले गर्न सक्छ यसको एगले दिनमा हैन एकदमै विक भइसकेको छ क्वीन भने पनि त्यो केसमा चाहिँ त्यस्तो विक क्वीन भएको कोलोनीलाई हामीले अर्को क्वीन राइट कोलोनीसँग चाहिँ युनाइट गरिदिन सक्छौं है र अर्को छ यो अनफर्टिलाइज एग लेइङ गर्न थाल्यो भने हैन जस्तै यो मोस्टली कति बेला हुन्छ त भन्दाखेरि क्वीन बुढो हुँदै गइसकेपछि है क्वीनको बुढो हुँदै गइसकेपछि एजिङ भइसकेपछि मोस्टली के हुन्छ त्यसको चाहिँ स्पर्मेथेसियामा भएको त्यसको स्पर्मको जुन रिजर्भ छ त्यो सकिदै जान्छ र स्पर्म सकिसकेपछि स्पर्मेथेसियामा त्यसले चाहिँ अनफर्टिलाइज एगहरु चाहिँ ले गर्न थाल्छ हैन यो चाहिँ यो रिजनहरु यस्तो खालको कन्डिसनमा चाहिँ हामीले के हुन्छ त भन्दाखेरि कोलोनीलाई युनाइट गर्न पर्ने हुन सक्छ ओके कोलोनी चाहिँ युनाइटिङ गर्न पर्ने हुन सक्छ र कन्सिडरेसन पहिला सुरु हजुर त्यसले के भन्छ हजुर एकचोटी भन्दा बढी मिटिङ गर्दैन छ एकचोटी भन्दा बढी मिटिङ गर्दैन कुनले है सुरुमा ड्रोनहरु त धेरै हुन्छ नि सर तिनीहरु चाहिँ त्यति मरेर जान्छ के हुन्छ हो ड्रोनहरु कस्तो हुन्छ त भन्दाखेरि एउटा एपिआरईमा धेरैवटा कोलोनी हुन्छन् हैन आफ्नै कोलोनीको ड्रोनसँग चाहिँ मिटिङ गर्नुपर्छ भन्ने छैन के त्यो क्वीनले अरु कोलोनीमा पनि ड्रोनहरु हुन्छन् तिनीहरुसँग पनि मिटिङ गरिराखेको हुन्छ है त्यो क्वीनले चाहिँ हामीले त्यो बुझ्नु पर्ने हुन्छ त्यो र ड्रोनले चाहिँ यदि त्यो कोलोनीको क्वीनले मिटिङ गरिसक्यो भने चाहिँ त्यो कोलोनीको क्वीन के रे वर्करहरुले चाहिँ के गर्छन् त भन्दाखेरि ड्रोनलाई चाहिँ फिड गराउँदैनन् एकदम मिटिङ गरेको ड्रोन त आफै मरिहाल्छ हैन पहिलो कुरा त मिटिङ गर्ने ड्रोनहरु चाहिँ दिखेरै मर्छ र अरु ड्रोनहरु पनि केही समयपछि मरिहाल्छ तिनीहरु पनि ओके फिड गर्न नपाएर खाना नपाएर है ओके र यो कन्सिडरेसन माथिमा हामी यो कन्सिडरेसनको कुरामा जस्तै युनाइटिङ गर्नु भन्दा अगाडि केही कन्सिडरेसनहरु गर्नुपर्ने हुन्छ हामीले अथवा केही कुराहरु चाहिँ ध्यान दिनुपर्ने कुराहरु छ हैन कोलोनी दुईटा कोलोनी युनाइटिङ गर्न हामीले थालेछौं भने पहिला सुरु हामीले एउटा के हेर्नु पर्यो त भन्दाखेरि फोरेजर्सहरु कम्प्लिटली रिटर्न भएको छैन भनेर चाहिँ चेक गर्न पर्यो त्यही भएर कोलोनी युनाइटिङ चाहिँ कति बेला गर्छौं त हामीले भन्दाखेरि इभिनिङ टाइममा जति बेला चाहिँ फोरेजर्सहरु मजाले रिटर्न भइसकेका हुन्छ कोलोनीमा सबै फोरेजर्सहरु हैन बाहिर गएका फोरेजर्सहरु रिटर्निङ भइसकेपछि सनसेट पछि भन्नुमा चाहिँ मोस्टली त्यति बेला चाहिँ कोलोनी डिभिजन गर्नुपर्ने हुन्छ फोरेजर रिटर्न भएको हेर्न पर्यो पहिला र क्वीन सेल चाहिँ रिमुभ गर्न पर्यो एउटा कुनै हाइभ दुईटा हाइभलाई हामीले यदि दुईटा हाइभलाई चाहिँ हामीले यो हाइभ र यो हाइभलाई चाहिँ हामीले दुईटा हाइभलाई युनाइट गर्न खोज्दै छौं भने त्यो दुईटा हाइभ मध्ये एउटा हाइभमा चाहिँ क्वीन हुनु हुँदैन हैन एउटा मात्रै हामीले युनाइट गर्दाखेरि त के हो कोलोनीमा एउटा मात्रै क्वीन गराउने हो नि त्यही भएर क्वीनलाई चाहिँ रिमुभिङ गर्नुपर्ने हुन्छ अथवा कम्तिमा पनि 24 देखि 48 आवर युनाइटिङ गर्न भन्दा है युनाइटिङ गर्न भन्दा 24 घण्टा देखि 48 घण्टा अगाडि चाहिँ एउटा दुईटा कोलोनी मध्ये हैन दुईटा कोलोनी जुन युनाइट गर्दैछौं त्यो मध्ये कुनै एउटालाई चाहिँ हामीले क्वीनलेस गराउनु पर्ने हुन्छ है क्वीनलेस गराउनु पर्ने हुन्छ दुईटा कोलोनी मध्ये एउटा कोलोनीलाई चाहिँ क्वीनलेस गराउनु पर्ने हुन्छ है हामीले चाहिँ र कुन कोलोनीलाई क्वीनलेस गराउने त भन्दाखेरि जुन चाहिँ अलिकति पोर छ हाइभ कुनको परफर्मेन्स जुन हाइभमा चाहिँ पोर छ जुनमा चाहिँ एग लेइङ कम छ हैन त्यो कोलोनीलाई चाहिँ हामीले त्यो कोलोनीको क्वीनलाई चाहिँ हामीले क्वीनलेस गराउँछौं अथवा विकर दुईटा मध्ये पनि कम्प्यारेटिभली विकर कोलोनी जुन छ हैन त्यसलाई चाहिँ हामीले अथवा जुन क्वीन चाहिँ त्यति राम्रो छैन त्यसलाई चाहिँ क्वीन लेस गराउँछौं हामीले है दुईटाको जुन क्वीन चाहिँ नराम्रो छ त्यसलाई चाहिँ क्वीनलेस बनाउँछौं हामीले चाहिँ है कम्तिमा पनि 24 देखि 48 घण्टा अगाडि चाहिँ क्वीनलेस गराउनु पर्ने हुन्छ र त्यसपछि अर्को भनेको चाहिँ लस अफ बी र क्वीनलेस बनाइसकेपछि त्यो कोलोनीमा स्ट्रेस आउँछ हैन त्यो कोलोनीबाट चाहिँ एडल्ट बीहरु अथवा बीहरु चाहिँ लस हुन नदियोस् भन्ने अर्को चाहिँ ध्यान हुनुपर्ने हुन्छ जस्तै भागेर नजाओस् त्यो कोलोनीकोहरु भनेर चाहिँ हामीले रेगुलरली तिनीहरुलाई आर्टिफिशियल फिडिङ गरिराख्नु पर्ने हुन्छ त्यो कोलोनीहरुलाई क्वीनलेस बनाएको कोलोनीलाई चाहिँ हामीले
है, आर्टिफिसियल फिडिङ गरिराख्ने र रेगुलर इन्स्पेक्सन गरिराख्ने हैन हामीले चाहिँ। र अर्को चाहिँ लेइङ वर्कर छ भने त्यो लेइङ वर्करहरूलाई पनि हटाउनु पर्ने हुन्छ। लेइङ वर्कर छ छैन चेक गर्न पर्छ हामीले है, र लेइङ वर्करहरूलाई चाहिँ हामीले रिमुभ गर्न पर्ने हुन्छ। यदि लेइङ वर्कर छ भने चाहिँ त्यो कुनै कोलोनीमा युनाइट गर्न लागेको कोलोनीमा चाहिँ है, अथवा लेइङ वर्करले ले गरेको एगहरूलाई पनि हामीले रिमुभ गर्न पर्ने हुन्छ हैन। त्यहाँ ले गरेको एगहरू अथवा लेइङ वर्करहरूको पिजन्सलाई चाहिँ हामीले रिमुभ गर्न पर्ने हुन्छ। ओके, र अर्को भनेको पर्फोरेटेड पेपर चाहिन्छ, त्यसको व्यवस्था गर्न पर्यो। एउटा पर्फोरेटेड पेपर भनेको न्युज पेपरमा पाल पार्यो भने नि त्यसले पर्फोरेटेड पेपरको काम गर्छ। हामीले युनाइट गर्ने बेला चाहिँ यो पर्फोरेटेड पेपरहरू चाहिन्छ हैन, त्यसको व्यवस्था गर्न पर्यो पहिले सुरु है। युनाइट गर्नुभन्दा अगाडि नै त्यो चाहिँ हामीले रेडी गराएर राख्नु पर्यो। र यो युनाइट गर्दाखेरि कुनै दुईटा मध्ये एउटा कुनै कोलोनीमा डिजिज छ भने त्यो कोलोनीलाई हामीले कहिले पनि युनाइट गर्नु हुँदैन हैन। यसले चाहिँ डिजिज ट्रान्सफरमा एकदमै हेल्प गर्छ। डिजिजको कुरा कोलोनीमा चाहिँ कुनै पहिला इन्स्पेक्सन गरेर डिजिज छ छैन भन्ने कुरा चाहिँ हामीले कन्फर्म गर्न पर्यो। ओके, नेक्स्ट पार्टमा चाहिँ अब प्रिपरेसनको कुराहरू। अब हामीले के गर्ने त भन्दाखेरि युनाइट गर्नभन्दा अगाडि गरिने प्रिपरेसनका कुराहरू भयो अब चाहिँ हैन। प्रिपरेसनको कुरामा चाहिँ जस्तै हामीले के गर्न पर्यो त भन्दाखेरि कोलोनीलाई पहिला नजिक लिएर आउनु पर्यो। युनाइट गर्दाखेरि दुईटा कोलोनीलाई चाहिँ नजिक लिएर आउनु पर्यो र हामीले एकैचोटि कोलोनीलाई चाहिँ टाढा डिस्टेन्ससम्म मुभ गर्न सक्दैनौँ, हिजो पनि हामीले भनेको थियौँ हैन। र यसरी दुईटा कोलोनी युनाइट गर्नुपर्ने कोलोनीलाई नजिक ल्याउँदाखेरि चाहिँ एक दिनमा हामीले 2 फिट हामीले चाहिँ डिभिजन गर्दाखेरि 1 फिट मुभ गर्ने भनेको थियौँ। यसमा चाहिँ हामीले के भन्छौँ 2 फिट अथवा 60 सेन्टिमिटर हैन, 2 फिट अथवा 60 सेन्टिमिटर एक दिनको दरले चाहिँ हामीले मुभ गर्दै दुईटा कोलोनीलाई चाहिँ नजिक लिएर आउनु पर्यो। ओके, र त्यसपछि फिडिङ गर्न पर्यो कन्टिन्युअसली सुगर सिरप अथवा आर्टिफिसियल फिडिङ। तिनीहरूलाई चाहिँ सुगर सिरपको फिडिङ चाहिँ 3 दिनसम्म सुगर सिरपको फिडिङ गर्न पर्यो। एटलिस्ट 3 दिनसम्म चाहिँ सुगर सिरप फिडिङ गरिन्छ तिनीहरूलाई। र त्यसपछि क्विन रिमुभ गरिन्छ हैन। हामीले चाहिँ पहिले 24 देखि 48 घण्टा अगाडि है, 24 देखि 48 घण्टा अगाडि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि क्विनलाई रिमुभ गर्छौँ। क्विनबाट क्विन रङ कोलोनी अथवा जुन क्विन चाहिँ अलिकति डिफेक्टिभ छ, क्विन जुन क्विन विक छ त्यो क्विनलाई चाहिँ हामी रिमुभ गर्छौँ दुईटा कोलोनी मध्येको है। र त्यसपछि अर्को भनेको एमपिटी कम्बहरू जुन कुनै छ भने त्यसलाई रिमुभ गर्छौँ, जसमा एग लेइङ पनि भएको छैन, हनी डिपोजिट पनि भएको छैन भने त्यो हाइभमा भएको एमपिटी कम्बहरूलाई चाहिँ हामी रिमुभ गर्छौँ हैन। र त्यस्तै गरेर लेइङ वर्करहरूलाई पनि रिमुभ गर्छौँ। लेइङ वर्करहरू डेभलप भएको छ त्यो कोलोनीमा भने त्यो लेइङ वर्करहरूलाई पनि हामी रिमुभ गर्छौँ। र लेइङ वर्करलाई रिमुभ गर्नको लागि के गरिन्छ त भन्दाखेरि त्यो चाहिँ त्यो के अरे त्यो हाइभलाई अथवा त्यो कमलाई चाहिँ कम्तीमा पनि 200 मिटर टाढा लग्ने पहिला हैन, 200 मिटर टाढा लगेर सबै एडल्ट बीहरूलाई चाहिँ त्यो ब्रस गरेर झार्दिने 200 मिटर टाढा लगेर चाहिँ है। र अरू सबै नन लेइङ वर्करहरू चाहिँ फेरि हाइभमा फर्किन सक्छन्, तर लेइङ वर्करहरू चाहिँ हाइभमा फर्किन सक्दैन है। तिनीहरूमा किन भन्दाखेरि ओभर डेभलपमेन्ट भइसकेको हुन्छ, त्यही भएर चाहिँ तिनीहरू हाइभमा फर्किन सक्दैन धेरै टाढाबाट ओभर डेभलपमेन्ट भएको कारणले गर्दाखेरि है। र त्यो नन लेइङ वर्करहरू मात्रै हाइभमा फर्किने भयो। यसरी चाहिँ लेइङ वर्करहरूलाई चाहिँ 200 मिटर टाढा लगेर ब्रस गरेर झारेर चाहिँ हामीले के गर्ने त भन्दाखेरि रिमुभ गर्ने है। र त्यसपछि लेइङ वर्करको एगहरू पनि रिमुभ गर्न पर्यो अर्को चाहिँ हामीले है। लेइङ वर्करको एग पनि युज गर्न के अरे रिमुभ गर्न पर्यो। जुन लेइङ वर्करको एगहरू हामीले अघि चिन्ने तरिकाहरू भनिसकेका थियौँ हैन। लेइङ वर्करले पारेको अन्डाहरू है एकदमै अनडेफिनेट प्याटर्नमा हैन, एउटैमा धेरैवटा अन्डा भएको त्यस्तो खालको एग लेइङ भइरहेको हुन्छ। वा त्यो सेलको पनि बटममा नभइकन साइडतिर चाहिँ अन्डा पारिरहेको हुन्छ है। त्यस्तो अन्डाहरू चाहिँ रिमुभ गर्न पर्यो। र अब फाइनल्ली हामी चाहिँ युनाइटिङ गर्छौँ, त्यसपछि कोलोनी युनाइटिङ गरिन्छ हैन। र यसमा चाहिँ पहिला सुरु के गर्नु पर्यो त भन्दाखेरि कोलोनीलाई नजिक लिएर आउनु पर्यो हैन। र त्यसपछि स्मोक इन्ट्रान्समा चाहिँ स्मोक गर्न पर्यो है। जस्तै अब दुईटा कोलोनी हामीले युनाइट गर्दैछौँ भने अब हामीले दुईटा कोलोनी युनाइट गर्दैछौँ भने एउटा चाहिँ के हुन्छ त भन्दाखेरि क्विन राइट कोलोनी हुन्छ, त्यसलाई हामी क्युआर भनौँ अथवा क्विन राइट कोलोनी। ओके, सरी क्विन राइट कोलोनी एउटा भयो हैन। अर्को चाहिँ क्विन रङ कोलोनी हुन्छ अथवा क्विन चाहिँ अलिकति विक भएको डिफेक्टिभ भएको कोलोनी हुन्छ। यो दुईटा कोलोनीहरूलाई हामीले युनाइट गर्न खोज्दैछौँ भनिसकेपछि के गर्ने त भन्दाखेरि अब जुन क्विन राइट कोलोनी छ यसको चाहिँ हामीले टप चाहिँ रिमुभ गर्ने हो है। टप रिमुभ गर्छौँ त्यसको क्विन राइट कोलोनीको नजिक ल्याइसकेपछि स्मोक गरिसकेपछि क्विन राइट कोलोनीको चाहिँ माथिको टप कभर हैन, त्यो टप कभर चाहिँ रिमुभ गर्छौँ। टप कभर रिमुभ गरिसकेपछि त्यो माथि चाहिँ पर्फोरेटेड
पेपर राख्छौँ है, पर्फोरेटेड पेपर राख्छौँ हैन। अथवा क्वीन राइट कोलोनी भनेको स्ट्रङ कोलोनी भनेर बुझ्दा पनि हुन्छ के हामीले। यो चाहिँ विक कोलोनी, यो चाहिँ अलिकति योभन्दा स्ट्रङ कोलोनी हैन, विकर हुन्छ अर्को कोलोनी चाहिँ अलि बढी हैन भन्ने चाहिँ त्यो जुन स्ट्रङ कोलोनी अथवा क्वीन राइट कोलोनी छ त्यसको चाहिँ टप हामीले निकाल्छौँ, टप कभर निकाल्छौँ। टप कभर निकालेर त्यहाँमाथि चाहिँ पर्फोरेटेड पेपरहरू राख्छौँ, जस्तै न्युज पेपर हुनसक्छ, त्यसमा त दुलो पालेको सानो मसिनो दुलो पारेको न्युज पेपरहरू राख्छौँ त्यहाँमाथि हैन। र त्यसपछि त्यो न्युज पेपरमा चाहिँ हनी अथवा सुगर सिरपहरू चाहिँ हामीले स्प्रेड गर्छौँ है। हनी स्प्रेड गरे पनि भयो अथवा 2:1 रेसियोको हैन, 2 भाग चिनी 1 भाग पानी भएको खालको 2:1 रेसियोको चाहिँ सुगर सिरप हामीले स्प्रेड गर्न सकिन्छ। हनी स्प्रेड गर्ने अथवा सुगर सिरपलाई चाहिँ त्यहाँमाथि स्प्रेड गर्ने पेपरमाथि चाहिँ हामीले स्प्रेड गरेर राखिन्छ। र त्यसपछि बटम चाहिँ रिमुभ गर्ने अब यसको चाहिँ है, यसको चाहिँ बटम रिमुभ गरिन्छ। जुन विक कोलोनी छ अथवा क्वीन चाहिँ विक भएको खालको कोलोनीको चाहिँ हामीले के गर्ने, विक कोलोनीको बटम रिमुभ गर्ने हैन। बटम रिमुभ गरिसकेपछि यसको बटम भन्दा माथिको जुन ब्रुड च्याम्बर र टप कभर सहितको पार्ट छ त्यसलाई चाहिँ लगेर अब यो माथिको पर्फोरेटेड पेपर राखेको थियौँ नि यसको माथि हैन, क्वीन राइट कोलोनीको त्यो पर्फोरेटेड पेपर माथि लगेर चाहिँ यसको ब्रुड च्याम्बरलाई टप कभर इनर कभर सहितको यसको ब्रुड च्याम्बरलाई चाहिँ यहाँ लगेर हामीले राखिदिन्छौँ। र यहाँ लगेर राखिदिइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि 24 अथवा 48 घण्टा जति लाग्न सक्छ। 24-48 घण्टापछि चाहिँ यिनीहरूको के हुन्छ, यिनीहरूको चाहिँ फेरोमोन मिक्स हुन्छ यो दुईटा कोलोनीको है। यिनीहरूले चाहिँ बिस्तारै के गर्छ त भन्दाखेरि त्यो पर्फोरेटेड पेपरमा भएको सुगर सिरप अथवा हनीमा फिड गर्दै जान्छ र यिनीहरूको त्यो 24 देखि 48 घण्टाभित्र चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरूको चाहिँ फेरोमोनहरू मिक्स हुन्छ अथवा एउटा कोलोनीले अर्को कोलोनीलाई नचिन्ने खालको अथवा एउटै कोलोनी भन्छ यिनीहरू, फेरोमोन मिक्स भएर यिनीहरूको चाहिँ यो दुईटा कोलोनीको हैन। र यो क्वीन राइट कोलोनीले चाहिँ के हुन्छ, क्वीन अर्डर चाहिँ के गरिराखेको हुन्छ, रिलिज गरिराखेको हुन्छ। जुन क्वीन अर्डरसँग यिनीहरू चाहिँ के हुन्छ अलिकति परिचित हुन थाल्छ यो क्वीन विकवाला पछि आएकोहरूको है। र त्यसपछि यिनीहरू 24 देखि 48 घण्टापछि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि त्यो त्यति बेलासम्म लगभग हामीले त्यो पेपर हटाउनु पनि पर्दैन, उनीहरूले नै चबाएर खाइसक्छ र दुलो पारेर एक आपसमा मिक्स भइसकेको हुन्छ। 24 देखि 48 घण्टापछि चाहिँ तिनीहरू त्यो हनी खाँदाखेरि पेपर पनि चपाएर चाहिँ उनीहरूले पेपर काटेर त्यो दुईटा कोलोनी चाहिँ मिक्स भइसकेको हुन्छ। र हामी त्यसपछि चाहिँ के गर्छौँ त भन्दाखेरि माथि भएको जुन ब्रुड कम्बहरू थियो हैन, जुन फ्रेमहरू थियो माथिको च्याम्बरमा अथवा जुन विक कोलोनीको च्याम्बरमा भएको ब्रुड फ्रेमहरूलाई फेरि तलको स्ट्रङ कोलोनीमा भएको मा चाहिँ हामीले अथवा स्ट्रङ कोलोनीको ब्रुड च्याम्बरमा चाहिँ सार्छौँ र एउटै ब्रुड च्याम्बरमा सबै फ्रेमहरूलाई राख्छौँ कि हामीले हैन। र त्यसपछि हामीले चाहिँ आर्टिफिसियल फिडिङहरू गर्छौँ केही दिनसम्म। किन त भन्दाखेरि यो स्ट्रेसमा हुन्छ यति बेला यिनीहरू युनाइटिङ गर्दाखेरि डिभाइड गर्दाखेरि यिनीहरू स्ट्रेस भइरहेको हुन्छ, त्यति बेला चाहिँ हामीले आर्टिफिसियल फिडिङ गर्नुपर्ने हुन्छ यिनीहरूलाई है। र त्यसरी चाहिँ दुईटा कोलोनी चाहिँ मिक्स हुन सक्छ। ओके, जस्तै यो फिगरमा पनि हेर्यो भने बुझ्न सक्छौ हैन। जस्तै के गर्ने त भन्दाखेरि जस्तै यो चाहिँ के हो त भन्दाखेरि क्वीन राइट कोलोनी हो है, क्वीन चाहिँ ठीक भएको खालको कोलोनी हो, यो विक कोलोनी हो। ओके, यो चाहिँ विक कोलोनी हो हैन। र अब के गर्न सक्यो त भन्दाखेरि हामीले जस्तै पहिला सुरु यो यिनीहरूलाई नजिक लिएर आउनु पर्यो, दिनको 60 सेन्टिमिटर अथवा 2 फिटको दरले चाहिँ नजिक लिएर आउनु पर्यो। नजिक ल्याइसकेपछि युनाइट गर्ने दिनमा चाहिँ हामीले स्मोकिङ गर्नु पर्यो केही समयको लागि हैन। स्मोकिङ गरिसकेपछि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसको टप निकाल्छौँ, टप कभर निकाल्छौँ। यो क्वीन राइट कोलोनीको चाहिँ टप कभर निकालेर यता राख्छौँ हैन। र त्यो माथि यसरी न्युज पेपर अथवा पर्फोरेटेड पेपरलाई राख्छौँ। पर्फोरेटेड पेपरमा हनीहरू सुगरहरू मिक्स गर्छौँ हैन। र त्यसपछि चाहिँ हामीले यो क्वीन विक कोलोनीको जुन विक कोलोनी छ, विक कोलोनीको चाहिँ के गर्छौँ तलको बटम रिमुभ गर्छौँ हैन। तलको बटम रिमुभ गरेर ठ्याक्क उठाएर ल्याएर चाहिँ यसलाई जस्तै यो चाहिँ स्ट्रङ कोलोनी थियो अथवा क्वीन राइट कोलोनी थियो, यो चाहिँ विक कोलोनी थियो हैन। यसरी चाहिँ ल्याएर हामीले त्यसको माथि राखिदिन्छौँ, पेपर माथि चाहिँ अर्कोलाई राखिदिन्छौँ यो टप सहितको हैन, माथि टप र इनर कभर सहितको ल्याएर राखिदिन्छौँ। र के हुन्छ 24 घण्टापछि 48 घण्टापछि चाहिँ यो पेपर चाहिँ यो बिचको पेपर चाहिँ यिनीहरूले चपाएर खान्छ र यो कोलोनी चाहिँ मिक्स हुन्छ। मिक्स भइसकेपछि के गर्ने त भन्दाखेरि यो विक कोलोनीमा भएको जुन फ्रेमहरू थियो अथवा ब्रुड फ्रेमहरू थियो त्यो ब्रुड फ्रेमहरूलाई हामी फेरि तल ट्रान्सफर गर्छौँ। सबैलाई चाहिँ एउटै च्याम्बरमा राख्छौँ र यो माथिको च्याम्बर हटाइदिन्छौँ हैन। र यो टप कभर र इनर कभर चाहिँ यो तलको च्याम्बरलाई कभर गरेर राखिदिन्छौँ। यो च्याम्बर चाहिँ रिमुभ गरिदिन्छौँ, यहाँ भएको ब्रुड फ्रेमहरू सबै यसमा ट्रान्सफर गरिदिन्छौँ। त्यसरी चाहिँ दुईटा कोलोनीबाट एउटा कोलोनी बनाउन सकियो। ओके, के कन्फ्युजन छ हजुर?
यो विक कोलोनीको क्वीनलाई चाहिँ मार्ने कतिखेर हो पहिले त्यो ट्याक्कै रिलिज गर्ने बेला होइन 24 घण्टा अगाडि कम्तीमा पनि है यो विक कोलोनीको चाहिँ 24 देखि 48 घण्टा अगाडि चाहिँ हामीले विक कोलोनीको क्वीनलाई चाहिँ मारिदिसकेका हुन्छौँ। यो दुईटै कोलोनीलाई चाहिँ आर्टिफिसियल फिडिङ गरिरहेका हुन्छन् र यसको यो विक कोलोनीको क्वीनलाई चाहिँ हामीले मार्ने भन्दा पनि रिमुभ गर्ने हो। जस्ट रिमुभ गरेर केजिङ गर्छौँ, अर्को कोलोनीमा युज गर्न सकिन्छ त्यसलाई कहिलेकाहीँ चाहिँ इमर्जेन्सीको रूपमा होइन। क्वीन केजहरूमा चाहिँ केजिङ गरेर राख्न पनि सकिन्छ त्यसलाई, अथवा रिमुभ गर्छौँ भनौँ, जस्ट मार्ने भन्दा पनि होइन। यसलाई चाहिँ हुँदैन उतिखेर त भाग्दैन नि त यिनीहरू। क्वीन रिमुभ हुने बित्तिकै 24 देखि 48 घण्टाभित्र त भाग्दैन यिनीहरू होइन। लामो समयसम्म क्वीनलेस भएको भाग्ने हो त होइन। र त्यो भाग्न पनि सक्ने सम्भावना अलिक केही हुँदै नभएको त होइन, केही त हुन्छ। त्यही भएर हामीले आर्टिफिसियल फिडिङ पनि गरिराखेको हुन्छौँ यसलाई वरिपरि चाहिँ। यहीँ वरिपरि यिनीहरूलाई चाहिँ सुगर सिरपहरू फिडिङ गराएर राखिराख्छौँ यिनीहरूलाई चाहिँ त्यो 24 घण्टासम्म, 1 दिनसम्म, 2 दिनसम्म चाहिँ हामीले है। कम्तीमा 3 दिन चाहिँ यिनीहरूलाई आर्टिफिसियल फिडिङ गरेर राख्नुपर्ने हुन्छ त्यही भएर है। के छ अरू? क्वीन जुन स्ट्रङ वाला क्वीन जुनमा छ नि त्यसलाई हामीले त्यो धुवा लगाउने त्यसलाई होइन के रे बुझिनँ मैले। सो त्यो स्मोकिङ गर्ने चाहिँ कुन स्मोकिङ त दुईटै हाइभमा गर्ने। यहाँ भएको र यहाँ भएको वर्करहरूलाई चाहिँ काम गराउनको लागि कि शान्त गराउनको लागि दुईटै हाइभमा स्मोकिङ गर्न सकियो है। दुईटै हाइभको बीसँग चाहिँ हामीले ह्यान्डलिङ गर्नु छ नि त त्यही भएर। अनि सर त्यो क्वीन के अरे वर्कर लेङहरूलाई चाहिँ त्यो हटाउनलाई 200 मिटर टाढा लगेर हटाइन्छ। त्यसरी हटाउँदाखेरि आफै उडेर गयो भने को एङ्गलमा एउटा साइन नपाएर उडेर गएको हुन्छ र सर त्यो फेरि रिटर्न हुन्छ अरू वर्करहरू रिटर्न हुन्छ। यिनीहरू त अब आफ्नो एपिआरको त एकदमै यिनीहरू त्यत्रो धेरै मेरोसम्म मुभ गरिसकेको ठाउँहरू त चिनिहाल्छ नि यिनीहरूले आफ्नो एपिआरको। अर्को नयाँ ठाउँमा भएको यिनीहरू मुभ हुन सक्दैन भन्नु है। यतै एपिआरको 200 मिटर टाढा त यिनीहरूले मुभ गरिराखेको ठाउँ हुन्छ नि, त्यो ठाउँ चिरपरिचित अब ओरिएन्टेसन भइरहेको ठाउँ हुन्छ क्या यिनीहरूको चाहिँ। सर अनि त्यो विक कोलोनीको ब्रुट फ्रेमहरुले चाहिँ कतिखेर मिलाउने हुन्छ? हजुर यो ब्रुट फ्रेमहरु तल झार्ने भन्न खोजेको? हजुर सर। यो विक कोलोनीको ब्रुट फ्रेमहरुलाई चाहिँ हामीले यो मिक्स भइसकेपछि अथवा यो बीचको यिनीहरूले पर्फोरेटेड पेपरहरु खाइसकेपछि 2 दिनपछि भनौं न हामीले कोलोनी युनाइट गरेको 2 दिनपछि चाहिँ तल राखिदिदा हुन्छ, मिक्स गरिदिदा हुन्छ। ओके सर, ओभर डेभलपमेन्ट पछि के तो फेरोमोन आइडेन्टिफाई गर्ने त्यो एबिलिटी घट्छ र कसको चाहिँ? लेङ वर्करहरुको खासमा लेङ वर्करको भन्न खोजेको के त भन्दाखेरि क्वीन सब्स्टान्स भन्ने मैले भनेको थिएँ नि अस्ति हैन। क्वीन सब्स्टान्स चाहिँ यसको मैन्डिबुलर ग्ल्यान्डबाट क्वीनले प्रोड्युस गरिरहेको हुन्छ हो। त्यो क्वीन सब्स्टान्सले के काम गरिरहेको हुन्छ त भन्दाखेरि वर्करमा चाहिँ ओभरी डेभलपमेन्ट हुन दिएको हुँदैन वर्करहरुमा है, ओभरी डेभलपमेन्ट हुन दिएको हुँदैन र एक्कासी क्वीन चाहिँ क्वीनलेस भइदियो भने अब क्वीन सब्स्टान्स प्रोडक्सन नहुने भयो त्यो हाइभमा है। र अथवा लामो समयसम्म क्वीनलेस भयो त्यो हाइभ अथवा चाहिँ क्वीनले पनि क्वीन सब्स्टान्स रिलिज गर्न सकेन, कुनै विकनेस भएर अथवा केही डिजिज लाएर चाहिँ क्वीनले चाहिँ क्वीन सब्स्टान्स चाहिँ रिलिज गर्न सकेन भने के भइन्छ त भन्दाखेरि अब तिनीहरुमा जुन क्वीन सब्स्टान्सको अब्सेन्समा चाहिँ ओभरी डेभलपमेन्ट हुन थाल्छ के है। अन्त त्यो के तपाईले 200 मिटर टाढा लएर ब्रश गरेपछि चाहिँ के रे नन लेइङ वर्कर चाहिँ फर्किन्छ भन्नुभएको थियो नि? वर्कर लेइङ वर्कर किन फर्किन सक्दैन त भन्दाखेरि तिनीहरुमा ओभरी डेभलपमेन्ट भइसकेपछि यतिकै पनि तिनीहरु मुभमेन्ट गर्न सक्ने क्यापेबिलिटी घटिसक्छ के तिनीहरुको। त्यति टाढासम्म मुभमेन्ट गर्न सक्दैन तिनीहरुको, उ बढ्छ नि तिनीहरुको वेट हैन। जस्तै क्वीन पनि त्यति टाढासम्म मुभमेन्ट गर्न सक्दैन है। त्यही भएर चाहिँ त्यो नन लेइङ वर्करहरु मात्रै फर्किन्छ, लेइङ वर्करहरु फर्किदैन के। वेट इन्क्रिज भएर हो त्यो ओभरिजहरु डेभलप भइसकेपछि है। फेरोमोनकै कारणले हैन, तिनीहरुले चिनिरहेको हुन्छ त्यो त। यिनीहरुले आफ्नो हाइभ चिन्ने भनेको यिनीहरुले बानीले पनि हो के। ओरिएन्टेसन दिनदिनै मुभमेन्ट गर्दाखेरि त्यो चिर परिचित भएर आफ्नो हाइभमै फर्किने हो खासमा चाहिँ। फेरोमोन त त्यति टाढादेखिबाट चाहिँ फेरोमोनकै कारणले आउने चाहिँ हुँदैन। नजिक 50 मिटर डिस्टेन्स नजिक चाहिँ यिनीहरुले फेरोमोन जति लोकेट गर्न सक्छ भन्छ हाइभको। ओके, र नेक्स्ट पार्टमा जाम हैन त त्यसो भए क्वीन प्रोडक्सनमा हुन्छ। सर यो वर्करले एकले गरिसकेपछि त
अनफर्टाइलले हुन्छ नि हैन त्यो त अनफर्टाइल नै हुन्छ किन त भन्दाखेरि त्यसले त ड्रोनसँग म्याचिङ गरेर हुँदैन नि त वर्करले कहिले पनि अथवा तिनीहरूको म्याचिङ अर्गान नै डेभलपमेन्ट भएको हुँदैन हजुर हजुर एडवान्स चाहिँ कसरी प्रोडक्सन हुन्छ बुझ्न भएन बुझिन मैले त्यो मेल स्टमसँग बुझ्न भएन एडवान्स चाहिँ प्रोड्युस कसरी हुन्छ हैन अनफर्टाइल एगहरुबाट नै ड्रोनहरु मात्रै प्रोडक्सन हुन्छ के अरु चाहिँ प्रोडक्सन हुँदैन नि त त्यसमा क्रोमोजोमको नम्बर पनि आधा नै हुन्छ यो यदि वर्कर लेइङ भइराछ भने ड्रोनको नम्बर बढ्दै जान्छ एकदमै वर्कर लेइङको कन्डिसनमा चाहिँ है हजुर ओके नेक्स्ट हाम्रो क्वीन प्रोडक्सन हजुर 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 अल्राम फेरोमोन कोलोनी युनाइट गर्दाखेरि भनेको है कोलोनी युनाइट गर्दाखेरि कस्तो अल्राम फेरोमोन भन्दा पनि अल्राम फेरोमोन त कुनै एट्याक भयो त्यस्तो बेला चाहिँ प्रोडक्सन गर्ने हो यिनीहरूले हैन र मोस्टली यो कोलोनी युनाइट गर्दाखेरि चाहिँ मोस्टली त्यो क्वीन सब्स्टान्स जुन चाहिँ मिसिन्छ नि हनीको थ्रुबाट यिनीहरूले फिड गर्दाखेरि त्यसले गर्दाखेरि चाहिँ यिनीहरूको हार्मोनाइजेसन भइहाल्छ के क्वीन सब्स्टान्स एउटा क्वीनको र अर्को क्वीनको मिसिने बित्तिकै हार्मोनाइजेसन हुन्छ त्यहाँ चाहिँ त्यति धेरै झगडा पर्ने चाहिँ हुँदैन है त्यही सुरुमै हामीले यदि चाहिँ त्यो नराख्दिएको भए तल हैन पर्फोरेटेड पेपर र हनी मिक्स गरेर नराख्दिएको भए चाहिँ दुईटा कोलोनीको बीचमा झगडा हुन सक्थ्यो हैन तर त्यो एक दिन दुई दिन लगाएर क्वीन सब्स्टान्ससँग मिक्स भएर एउटा एक आपसको क्वीन सब्स्टान्समा चाहिँ यिनीहरू फ्यामिलियराइज भयो अथवा अर्कोको त क्वीन सब्स्टान्स प्रोडक्सन नै हुन छोडिसकेको हुन्छ विक कोलोनीको हैन त्यो विक कोलोनीका वर्करहरूले चाहिँ के भयो त भन्दाखेरि तलको जुन स्ट्रङ कोलोनीको क्वीनले रिलिज गरेको क्वीन सब्स्टान्ससँग त्यो 24 घण्टा 48 घण्टामा चाहिँ फ्यामिलियराइज भइसक्छ के त्यही बसिराख्दाखेरि त्यो हनी खाइराख्दाखेरि त्यही क्वीन सब्स्टान्स मिक्स भएको हनी खान्छ नि त तिनीहरूले हैन त्यही हनीसँग चाहिँ त्यही भएर तिनीहरू फ्यामिलियराइज हुन्छ त्यति बेलासम्म त्यसपछि झगडा चाहिँ हुँदैन ओके र अर्को यो उसमा छौँ हामी क्वीन प्रोडक्सन भन्ने है र यो क्वीन प्रोडक्सन चाहिँ यो हाइभलाई हामीले जस्तै क्रपहरुको हामीले सिलेक्सन गरेको जस्तै हैन सिलेक्सन गरेर राम्रो राम्रो बिउ छानेर हामीले के गर्छौं क्रपहरु लगाउँदाखेरि जुन मकैको चाहिँ घोगा ठुलो फल्छ त्यही मकैलाई हामीले बिउको रूपमा राखे जस्तै हामीले चाहिँ हाइभमा पनि कन्टिन्युअस चाहिँ बी कोलोनीहरुको सिलेक्सन र मल्टिप्लिकेसन गरिराख्न पर्ने हुन्छ हामीले चाहिँ एपीआईमा हाम्रो है र जस्तै जुन चाहिँ एकदमै डिजायरेबल क्यारेक्टरिस्टिक्स भएको कोलोनीहरु छ अथवा हाइभहरु छ त्यो हाइभहरुबाट चाहिँ हामीले क्वीन प्रोडक्सन गर्दै गयौं र अरु ठाउँमा चाहिँ त्यस्तो खालको क्वीनहरु अरु कोलोनीमा पनि युज गर्दै गयौं भने हाम्रो चाहिँ हाइभ प्रोडक्टिभिटी इन्क्रिज हुँदै जान्छ हैन र पहिला सुरु एउटा इम्पोर्टेन्ट कुरा चाहिँ किन क्वीन प्रोडक्सन गर्ने त भन्ने कुराहरु छ है क्वीन प्रोडक्सन चाहिँ किन जरुरी छ भन्ने जस्तै एउटा चाहिँ कहिलेकाहीँ चाहिँ रिक्विनिङ गर्नको लागि क्वीन राइट कोलोनीलाई है क्वीन राइट कोलोनीलाई पनि कहिलेकाहीँ रिक्विनिङ गर्न पर्ने हुन्छ हैन क्वीन राइट भनेको क्वीनले नर्मल्ली एग लेइङ गरिराछ भने पनि त्यो कोलोनीलाई पनि कहिलेकाहीँ रिक्विनिङ गर्ने गरिन्छ जस्तै मोस्टली चाहिँ हाम्रो के भन्छ त भन्दाखेरि यो क्वीनको हामीले लाइफ ड्युरेसन 5 वर्षसम्म हुन्छ भनेको छौं 2 to 5 इयर्ससम्म हुन्छ भनेको छौं यसले अन्डा चाहिँ पार्न सक्छ 5 वर्षसम्म तर के हुन्छ त भन्दाखेरि यिनीहरुको जब 1 वर्ष भइसक्यो भने यिनीहरुको चाहिँ अन्डा पार्ने जुन क्यापेसिटी अथवा फेकन्डिटी छ त्यो क्वीनको चाहिँ बिस्तारै घट्दै जान्छ र एकदमै मोडर्न बी हाइभहरुमा एपीआई एरियाहरुमा चाहिँ मोस्ट प्र्याक्टिस चाहिँ के छ त भन्दाखेरि 1 वर्ष भन्दा बुढो क्वीनलाई चाहिँ हामीले रिमुभ गर्छौं र नयाँ क्वीनलाई चाहिँ हामीले चाहिँ त्यो हाइभलाई चाहिँ रिप्लेस गर्छौं हैन जुन प्रोड्युस गरेको क्वीन प्रोडक्सनको थ्रुबाट प्रोड्युस हुन्छ त्यो क्वीनहरुले चाहिँ मोस्टली रिप्लेस गर्नुपर्ने हुन्छ है 1 वर्ष भन्दा बढी भयो भने चाहिँ त्यसको यो चाहिँ एग लेइङ एबिलिटी चाहिँ डिमिनिश हुँदै जान्छ भन्छ के त्यही भएर चाहिँ क्वीन राइट अथवा नर्मल राम्रै एग लेइङ गरिराखेको कोलोनीमा पनि रिक्विनिङ गर्न पर्ने हुन सक्छ पुरानो क्वीनलाई हटाएर नयाँ क्वीनलाई हाल्न पर्ने हुन सक्छ कहिलेकाहीँ
ओके त्यसको लागि पनि क्वीन चाहियो हामीलाई त्यस क्वीन प्रोडक्सन गर्न पर्यो हैन कहिलेकाहीँ क्वीनलेस हुन सक्छ एक्सिडेन्टली कुनै कोलोनीहरु तिनीहरुलाई क्वीनिङ गर्नको लागि पनि हैन त्यसमा चाहिँ क्वीन इन्ट्रोड्युस गर्नको लागि पनि हामीले चाहिँ क्वीन प्रोडक्सन गर्न पर्यो हैन त्यसै गरेर रिप्लेस गर्नको लागि नन प्रोडक्टिभ क्वीनको लाई चाहिँ रिप्लेस गर्नको लागि हैन कुनै हाइभमा चाहिँ एकदमै कम मात्रै एग लेइङ भइराखेको छ हामीले इन्स्पेक्सन गर्दाखेरि त्यस्तो देख्यौं भने चाहिँ अथवा कोलोनी स्ट्रेन्थ चाहिँ एकदमै पुअर गराएको छ त्यो क्वीनले भन्ने चाहिँ त्यस्तो क्वीनहरुलाई नन प्रोडक्टिभ क्वीनलाई चाहिँ रिप्लेस गर्नको लागि पनि क्वीन प्रोडक्सन गर्न पर्यो हैन त्यस्तै क्वीन कतिपय एपिआरईहरुमा चाहिँ अथवा बीकीपर्सहरुले क्वीन बेच्ने गर्छ अरूलाई बेच्नको लागि पनि क्वीन प्रोडक्सन गर्छ है र त्यस्तै गरेर कोलोनी मल्टिप्लिकेसनको थ्रुबाट कोलोनी सेल गर्नको लागि पनि क्वीन प्रोडक्सन गर्न पर्यो है कोलोनी कतिपय बीकीपर्सहरुले के गर्छ कोलोनी पनि सेल गरिराखेको हुन्छ हैन टोटल कोलोनीहरु चाहिँ मल्टिप्लिकेसन गर्दै कोलोनी सेल गर्ने खालको बीकीपर्सहरु पनि हुन्छ त्यसको लागि पनि कोलोनी मल्टिप्लिकेसन गर्न त के चाहियो त भन्दाखेरि नयाँ क्वीन चाहियो हैन एउटा हाइभ जस्तै स्ट्रङ हाइभबाट दुईटा हाइभ गराउनु छ अथवा स्वार्मिङ हुँदैछ भने त हामीलाई नयाँ क्वीन चाहिएन हो यदि स्वार्मिङ भएको छैन त्यो अथवा स्वार्मिङको सिम्पटम देखिया छैन र त्यो स्ट्रङ कोलोनीबाट चाहिँ हामीले दुईटा कोलोनी बनाउनु पर्यो भने कहिलेकाहीँ चाहिँ नयाँ क्वीन युज गरेर पनि दुईटा कोलोनी बनाउन सकिन्छ है हामीले चाहिँ प्रोडक्सन गरेको क्वीनलाई युज गरेर पनि दुईटा क्वीन चाहिँ बनाउन सकिन्छ ओके यो डिफरेन्ट रिजनको लागि चाहिँ क्वीन प्रोडक्सन हुने गर्छ र यो यसमा चाहिँ एउटा इम्पोर्टेन्ट भनेको अब क्वीनको चाहिँ है जस्तै यसमा चाहिँ दुई मेथडहरुतिर जाम पहिला मेथडमा चाहिँ दुईटा मेथडहरु छ क्वीन प्रोडक्सनको एउटा चाहिँ नेचुरल क्वीन प्रोडक्सनको मेथड हैन अर्को चाहिँ आर्टिफिशियल क्वीन प्रोडक्सनको मेथड है हाम्रो एपिआरईमा भएको अथवा बीकीपीआरको चाहिँ एपिआरईमा भएको चाहिँ को हाइभ्सहरुमा अथवा कोलोनीहरुमा चाहिँ नेचुरली पनि डिफरेन्ट प्रोसेसको लागि चाहिँ क्वीन प्रोडक्सन भइरा हुन्छ यो प्रोसेसहरु हामीले पहिला पनि पढेका छौं है जस्तै स्वार्मिङ हुँदाखेरि हैन बी चाहिँ स्वार्मिङ हुँदाखेरि के हुन्छ क्वीन प्रोडक्सन क्वीन सेल प्रोडक्सन गरिरा हुन्छ दुईटा तीनटा अथवा दुई भन्दा बढी क्वीन सेलहरु प्रोडक्सन गरिरा हुन्छ स्वार्मिङ भनेको पपुलेसन इन्क्रिज हुँदै गयो कन्जस्टेड भयो हैन भने चाहिँ तिनीहरु कोलोनी नेचुरल कोलोनी डिभिजन भनौं न हैन त्यो भनेको स्वार्मिङ भयो त्यतिबेला पनि हाइभको एजमा अथवा कहिलेकाहीँ सेन्टरतिर चाहिँ ठुलठुलो क्वीन सेलहरु चाहिँ प्रोडक्सन भइराखेको हुन्छ हैन अहिले पछि यो क्वीन सेलहरु पनि हेरौँला अर्को स्लाइडमा त्यस्तै सुपरसिडियर क्वीन सेलहरु हुन्छ कतिपय हैन सुपरसिडियर गर्दाखेरि अथवा सुपरसिडियर भनेको के हो क्वीन चाहिँ बुढो भयो यदि हैन एग लेइङ त्यसको एबिलिटी घट्यो भने वर्करले चाहिँ क्वीन रिप्लेस गर्छ बुढो क्वीनलाई चाहिँ नयाँ क्वीनले चाहिँ रिप्लेस गर्छ त्यो त्यतिबेला पनि यिनीहरुले हैन नम्बर अफ क्वीन सेलहरु 3-4 वटा क्वीन सेलहरु बनाएको हुन्छ है र त्यो क्वीन सेलहरु पनि युज गर्न सकियो क्वीन प्रोडक्सनको लागि हैन स्वार्मिङ जस्तै यो अथवा इमर्जेन्सीको बेला पनि कहिले इमर्जेन्सी क्वीन सेलहरु पनि बनाउँछ कहिलेकाहीँ है इमर्जेन्सी क्वीन सेलहरु मोस्टली सेन्टरतिर हुन्छ हाइभको र एकदमै सानो हुन्छ यो इमर्जेन्सी क्वीन सेल्सहरु चाहिँ है सानो हुन्छ एकदमै इमर्जेन्सी क्वीन सेल्सहरु चाहिँ ओके र यो इमर्जेन्सी क्वीन सेल्सहरु पनि गराउन सकियो कहिलेकाहीँ चाहिँ अब यो के रे इमर्जेन्सी क्वीन सेल्सहरुलाई पनि युज गर्न सकियो इमर्जेन्सी क्वीन सेल्सहरु चाहिँ कति बेला प्रोड्युस गर्छ त भन्दाखेरि यदि एक्सिडेन्टली चाहिँ क्वीनलेस भयो है त्यो नन प्लान्ट अथवा त्यो यो चाहिँ प्लान्ट क्वीन सेल प्रोडक्सन भयो स्वार्मिङबाट अथवा सुपरसिडियरबाट वर्करहरुले गर्ने भनेको चाहिँ स्वार्मिङको लागि अथवा सुपरसिडियर गर्नको लागि तर कहिलेकाहीँ चाहिँ एक्सिडेन्टली क्वीन मर्यो अथवा क्वीनलेस भयो कोलोनी भने चाहिँ के हुन्छ त भन्दाखेरि इमर्जेन्सी क्वीन सेल्सहरु बनाउँछन् वर्करहरुले सडनली क्वीन मर्यो भने चाहिँ जस्तै क्वीनले ले गरिराखेको एग त हुन्छ नि त्यहाँ हैन लेस देन 3 डेज ओल्ड अथवा 1 डेज 2 डेज ओल्ड एगहरु जुन एकरे लार्भाहरु छ अथवा त्यहाँ चाहिँ 3 दिन भन्दा कम एजको लार्भाहरु भएको सेलहरुमा चाहिँ फेरि यिनीहरुले चाहिँ ठुलो सेलहरु कन्स्ट्रक्ट गरिदिन्छन् त्यही सेलमा अलिकति ठुलो सेलहरु कन्स्ट्रक्ट गरेर त्यसैले चाहिँ क्वीन सेलको रूपमा चाहिँ डेभलप गर्छ है जुन वर्कर सेलहरु छ वर्कर सेलहरु 1 दिनको 2 दिनको लार्भा भएको वर्कर सेलहरुमै इमर्जेन्सी कन्डिसनमा हैन के गर्छ त भन्दाखेरि वर्करहरुले त्यही सेललाई नै क्वीन सेलको रूपमा डेभलप गर्छ र त्यसमै रोयल जेली फिड गरेर यसमा क्वीन प्रोडक्सन गर्न खोज्छ हैन त्यसलाई चाहिँ इमर्जेन्सी क्वीन सेल भन्छौं हामी ओके यो तीनटा यसरी नेचुरली चाहिँ क्वीन सेलहरु प्रोडक्सन गरिराखेको हुन्छ कोलोनीमा भनेबिले त्यसलाई पनि हामीले चाहिँ यस्तो क्लिपिङ गरेर हैन त्यो क्वीन सेल्सहरुबाट पनि हामीले क्वीन प्रोडक्सन गर्न सकियो हैन अर्को यो डिफरेन्ट रिजनको लागि चाहिँ त्यसै यसरी प्रोडक्सन भएको क्वीनलाई युज गर्न सकियो नेचुरली प्रोडक्सन भएको क्वीनहरुलाई पनि यो डिफरेन्ट रिजनको लागि युज गर्न सकियो हैन र अर्को छ यो नेचुरली भनेको चाहिँ अब त्यो यो फेनोमेनालाई कुर्न पर्यो उनीहरुको हैन कहिले गर्न सक्छ कहिले गर्न सक्दैन तर अहिले चाहिँ आर्टिफिशियली
हैन पनि क्वीन सेल प्रोडक्सन गर्न सकिन्छ है ह्युमनले चाहिँ आर्टिफिसियली क्वीन सेलहरु चाहिँ प्रोडक्सन गर्न पनि सकिन्छ है र आर्टिफिसियली चाहिँ जुन फेभरेबल टाइममा अथवा मोस्टली हनी फ्लो सिजनमा गरिन्छ क्वीन प्रोडक्सन र अलिकति पानी नपर्ने सिजनहरु जुन छ हैन अलि काम डेजहरु भएको हावा नलाग्ने त्यस्तो सिजनहरुमा चाहिँ घाम लागिराख्ने खालको हैन त्यस्तो अथवा वार्म क्लाइमेट भएको बेला त्यस्तो क्लाइमेटमा चाहिँ मोस्टली हामीले क्वीन प्रोडक्सन गरिन्छ र क्वीन प्रोडक्सन पनि हनी फ्लो सिजनमा धेरै गरिन्छ है हनी फ्लो सिजनमै धेरै गरिन्छ हैन र यो क्वीन प्रोडक्सन चाहिँ आर्टिफिसियली पनि गर्न सकिन्छ बीकीपर्सहरुले चाहिँ हैन र मोस्टली चाहिँ यो क्वीन प्रोडक्सनको लागि पहिला इम्पोर्टेन्टली चाहिँ कोलोनी सिलेक्सन पनि एउटा इम्पोर्टेन्ट कुरा हो है क्वीन कस्तो खालको कोलोनी चाहिँ छान्ने भन्ने कुराहरु है यो आर्टिफिसियल क्वीन प्रोडक्सनको लागि कोलोनीको सिलेक्सन पनि पहिला इम्पोर्टेन्ट कुरा हुन्छ जस्तै कोलोनी र कोलोनी सिलेक्ट गर्दाखेरि हामीले कस्तो कोलोनीहरु चाहिँ कोलोनी क्यारेक्टर्सहरु चाहिँ सिलेक्ट गर्ने भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ जस्तै कोलोनीको के जस्तै पपुलेसन ग्रोथको हैन सिलेक्सन गर्दाखेरि डिफरेन्ट कोलोनीको क्यारेक्टरहरु हेर्छौं के हामीले कोलोनी सिलेक्सन गर्दाखेरि जस्तै त्यो कोलोनीमा भइरहेको पपुलेसन ग्रोथको हैन त्यो कोलोनीमा चाहिँ नेक्टर र चाहिँ पोलिन चाहिँ कति कलेक्ट भइरहेको छ कति स्टोरेज गरेछ तिनीहरुले हैन त्यो कुराहरु त्यस्तै डिजीज रेसिस्टेन्टका कुराहरु हैन अथवा त्यसमा चाहिँ जेन्टलनेस कति छ हैन तिनीहरु कतिको चाहिँ फ्युरियस छ अथवा जेन्टलनेस छ बडी जेन्टलनेस भएको कोलोनीहरु चाहिँ हामी छान्छौं धेरै जसो तिनीहरुलाई ह्यान्डल गर्न सजिलो हुन्छ त्यस्तो खालको जेनेटिक ट्रेट भएको खालको अथवा त्यस्तो खालको कोलोनीलाई चाहिँ हामीले पहिला सिलेक्ट गर्छौं क्वीन प्रोडक्सनको लागि हैन एउटा कोलोनी सिलेक्ट गर्न पर्यो नि कुन कोलोनीमा चाहिँ क्वीन प्रोडक्सन गर्ने भनेर पहिलो कुरो त हैन एउटा कुनै बी हाइभमा सुरु गरिन्छ क्वीन प्रोडक्सन गर्नको लागि हैन त्यो कोलोनी सिलेक्सन गरिन्छ त्यस्तो खालको जेनेटिक क्वालिटीहरु चाहिँ जस्ट चाहिँ हाम्रो म्यानेजमेन्टको लागि प्रोडक्सनको लागि हैन एकदमै फेभरेबल छ त्यस्तो जेनेटिक क्वालिटी भएको कोलोनीलाई चाहिँ हामीले सिलेक्ट गर्छौं है र नेचुरली क्वीन सिलेक्ट गर्दाखेरि पनि अथवा यो गर्दाखेरि क्वीन सेल सिलेक्सन यो त क्वीन सिलेक्सनको कुरा भयो र क्वीन सेलको सिलेक्सनमा पनि एउटा दुईटा कुराहरु चाहिँ ध्यान दिन पर्छ है कोलोनी सिलेक्सन गर्दाखेरि चाहिँ डिफरेन्ट क्यारेक्टरिस्टिक्सको कुरा गर्यौं हामीले जस्तो कि हेरिने क्यारेक्टरिस्टिक्स भनेको पपुलेसन ग्रोथको हैन अनि त्यस्तै गरेर तिनीहरुको डिजीज रेसिस्टेन्टको तिनीहरु कतिको जेन्टलनेस छ भन्ने कुराहरु हैन अथवा तिनीहरुको पोलिन नेक्टर कलेक्सनको कुराहरु चाहिँ हामीले हेरेर कोलोनी सिलेक्सन गर्ने भयौं क्वीन प्रोडक्सनको लागि है र त्यो भित्र प्रोडक्सन गरेको हामीले सेलहरुको चाहिँ हामीले छान्दाखेरि पनि के गर्छौं त भन्दाखेरि जुन चाहिँ अलिकति ठूलो सेल छ अथवा लामो खालको सेल छ त्यो क्वीन चाहिँ एकदमै राम्रो हुन्छ भन्छौं के अथवा एकदमै प्रोडक्टिभ हुन्छ भन्छौं त्यही भएर ठूलो खालको सेलहरु अथवा जुनलाई चाहिँ लार्ज नम्बर अफ वर्करहरुले प्रोटेक्ट गरेको छ एटेन्ड गरेको छ त्यस्तो खालको सेलहरु जस्तै स्वार्मिङ क्वीन सेलहरुमा पनि दुई तीनटा क्वीन सेलहरु हुन सक्छ त्यो मध्ये चाहिँ सबभन्दा धेरै वर्करहरुले चाहिँ अथवा धेरै नर्स बीहरुले एटेन्ड गरेको त्यो क्वीन सेलहरु अलिकति ठूलो साइजको क्वीन सेलहरु हैन लङ र सिलिन्ड्रिकल खालको हैन जति ठूलो भयो क्वीन साइज त्यति चाहिँ बेटर क्वालिटीको क्वीन प्रोडक्सन हुन्छ भनिन्छ ओके र यो क्वीन सेलको सिलेक्सन गर्दाखेरि पनि हैन यो नेचुरली होस् अथवा आर्टिफिसियली प्रोडक्सन भएको क्वीन सेलहरुको प्रोडक्ट सिलेक्सनको कुराहरु भयो त्यो चाहिँ हैन जुन चाहिँ धेरै वर्करहरुले एटेन्ड गरेको खालको हैन देखि लिएर अलिकति ठूलो लङ एन्ड सिलिन्ड्रिकल खालको क्वीन सेलहरु चाहिँ सिलेक्सन गर्ने गरिन्छ हामीले चाहिँ हैन र त्यसपछि नेक्स्ट स्टेप भनेको चाहिँ क्वीन प्रोडक्सनको स्टेप हो ओके र यो क्वीन प्रोडक्सन गर्दाखेरि है अब आर्टिफिसियल क्वीन प्रोडक्सनमा के गरिन्छ त भन्दाखेरि पहिला सुरु बीकीपर्सहरुले है हामीले जस्तै यो अर्को उसमा पनि आउँछ है पछिको पार्टमा पनि आउँछ त्यसमा क्वीन प्रोडक्सनको क्वीनिङ अथवा क्वीन केजको त्यतातिर सिधै डिस्कसन गर्दा भयो यो प्र्याक्टिकलको पार्टमा पनि अलिकति डिस्कस गरिन्छ के थ्योरिटिकल कुराहरु त्यो पार्टमा पनि आउँछ है यो कुराहरु चाहिँ म सिधै त्यतै डिस्कस गरौँला है त यो कुराहरु अब यसपछि हाम्रो यो प्र्याक्टिकल नम्बर 5 भन्ने छ क्वीन प्रिपरेसन एन्ड टेक्निक अफ डिक्विनिङ एन्ड रिक्विनिङ भन्ने यो प्र्याक्टिकल नम्बर 5 भनेर चाहिँ नोट चाहिँ गरिराख है थ्योरिटिकल कुराहरु यही लेख्ने हो प्र्याक्टिकलमा चाहिँ यो बीचमा मैले यो बीचमा प्र्याक्टिकल छ भनेर राख्दिराखे है
थ्योरेटिकल कुरा चाहिँ सेम भयो है। प्र्याक्टिकल नम्बर 5 क्विन प्रिपरेसन एन्ड टेक्निक अफ डिक्विनिङ एन्ड रिक्विनिङ है। जस्तै आर्टिफिसियल क्विन प्रोडक्सनको मेथडहरू एकछिनमा हामी डिस्कस गर्छौँ है। फेरि जस्तै यसमा चाहिँ हामीले यो नेचुरल क्विन प्रोडक्सनमा हामीले 3टा मेथडहरू भनेको थियौँ होइन। यो के भन्थ्यौँ, स्वार्मिङ, सुपरसिडियर र इमर्जेन्सी क्विन सेल्सहरू युज गर्न सकिन्छ भनेको थियौँ होइन। जस्तै यस्तो खालको हुन्छ यो स्वार्मिङ क्विन सेल्सहरू, ठुलो हुन्छ जहिले पनि, यिनीहरू चाहिँ मोस्टली एजतिर हुन्छ स्वार्मिङ क्विन सेल्सहरू चाहिँ है। र त्यस्तै गरेर यो 2टा 3टा अथवा त्योभन्दा बढी हुनसक्छ स्वार्मिङ क्विन सेल्सहरू होइन। त्यस्तै गरेर यो सुपरसिडियर क्विन सेल्सहरू यिनीहरू चाहिँ बिचमा पनि हुनसक्छ अथवा एजतिर पनि हुनसक्छ। सुपरसिडियर क्विन सेल्सहरू स्वार्मिङभन्दा अलिकति सानो हुन्छ तर यिनीहरू पनि ठुलै क्विन सेलहरू हुन्छ यो सुपरसिडियर क्विन सेल्सहरू पनि। ओके, यो पनि युज गर्न सक्यो नेचुरल्ली प्रोडक्सन गर्दाखेरि होइन। त्यस्तै गरेर इमर्जेन्सी क्विन सेल्सहरू है। जस्तै यो चाहिँ के हो त भन्दाखेरि यो सानो सानो देखेको एकदमै सानो हुन्छ इमर्जेन्सी क्विन सेल्सहरू। यिनीहरू चाहिँ एक्सिडेन्टली क्विन मर्यो अथवा क्विनलेस भयो भने चाहिँ त्यही एक्जिस्टिङ वर्कर सेललाई नै के गरिदिन्छ यिनीहरूले, ठुलो अलिकति वर्कर सेलभन्दा ठुलो गराएर त्यहाँ चाहिँ क्विन रेज गर्न थाल्छ। यही जेली प्रोडक्सन गरेर त्यसरी चाहिँ क्विन प्रोडक्सन गर्न थाल्छ। यो चाहिँ इमर्जेन्सी क्विन सेलहरू भयो। यो अलि सानो हुन्छ यिनीहरू र त्यति धेरै चाहिँ युज गरिँदैन है। यो त्यति सानो हुने भएको हुनाले क्वालिटी क्विन चाहिँ प्रोडक्सन हुँदैन योबाट चाहिँ। ओके, इमर्जेन्सी क्विन सेलबाट चाहिँ। र अब यो पहिला हामीले अब मेथड अफ क्विन प्रोडक्सन है अलिकति सर्टमै डिस्क्रिप्सन गर्नुपर्ने हुन्छ यसमा चाहिँ होइन। र हामीले पहिला त के गर्छौँ त भन्दाखेरि कोलोनी सिलेक्ट गर्छौँ भनिसक्यौँ होइन। सिलेक्सन अफ कोलोनी है। कोलोनी चाहिँ त्यसको किन त भन्दाखेरि जुन चाहिँ जेनेटिक क्वालिटी राम्रो भएको खालको क्विन प्रोडक्सन गर्न पर्यो नि हामीले। जेनेटिक क्वालिटी त्यस्तो खालको जेनेटिक क्वालिटी राम्रो भएको क्विन प्रोडक्सन गर्नको लागि डिफ्रेन्ट क्यारेक्टरिस्टिक्सहरू हामीले जुन भनेको थियौँ अघि होइन, जेन्टलनेसदेखि लिएर डिजिज रेसिस्टेन्सको कुराहरू, त्यस्तो खालको कोलोनी सिलेक्ट गर्छौँ होइन। त्यो कोलोनीबाट के गर्छौँ त भन्दाखेरि हामीले एउटा यो ग्राफ्टिङ निडल भन्ने हुन्छ है। त्यो कोलोनीबाट चाहिँ हामीले अथवा यो हामीले चाहिँ पहिलो कुरो चाहिँ यो क्विन सेल प्रोडक्सन गर्ने फ्रेम नै फरक हुन्छ, छुट्टै हुन्छ। यस्तो खालको यहाँ देखिएको छ नि, यो यस्तो खालको फ्रेम हुन्छ है क्विन प्रोडक्सन गर्ने। यसमा चाहिँ 2टा 3टा लाइनहरू हुन्छ क्विन प्रोडक्सन गर्ने फ्रेमहरू है। यो फ्रेम भयो, यसमा चाहिँ यो फ्रेमभित्र पनि 2टा 3टा लाइनहरू हुन्छ। यो ह्याङ्गिङ रडमा चाहिँ यसरी के राखेको हुन्छ त भन्दाखेरि हामीले नै होइन म्यानुअल्ली चाहिँ बीवाक्सले बनाएको ठुलो क्विन कपहरू राखेको हुन्छ है। क्विन कपहरू अलिकति ठुलो साइजको सेलहरू राखेको हुन्छ। ओके, र के गर्छौँ त भन्दाखेरि फर्स्टली हामी चाहिँ के गर्यौँ, कोलोनी सिलेक्सन गर्यौँ। कोलोनी सिलेक्ट गरिसकेपछि त्यो सिलेक्टेड कोलोनीको चाहिँ ब्रुड फ्रेम हामी ल्याबमै लिएर आउँछौँ मोस्टली है। अथवा त्यो उही पनि गर्न सकिन्छ त्यही हाइभकै नजिकै पनि। त्यहाँबाट चाहिँ हामीले यो चाहिँ हामीको ग्राफ्टिङ निडल भन्ने हुन्छ एउटा होइन। यो चाहिँ अथवा यो ग्राफ्टिङ निडलको हेल्पले चाहिँ 1 देखि 2 दिन ओल्ड लार्भालाई चाहिँ हामीले के गर्छौँ, हाम्रो यो क्विन प्रोडक्सनको फ्रेममा भएको यो क्विन कपहरूमा ट्रान्सफर गर्छौँ है। योबाट चाहिँ लार्भाहरू खोजेर होइन 1 देखि 2 दिन ओल्ड 1 to 2 days ओल्ड लार्भाहरूलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो मोस्टली अझ 1 दिनको भए राम्रो ओल्ड होइन, एकदमै यङ लार्भाहरूलाई 1 to 2 days ओल्ड लार्भाहरूलाई चाहिँ क्विन कप्सहरूमा ट्रान्सफर गर्छौँ है। जस्तै क्विन प्रोडक्सन फ्रेमको चाहिँ क्विन कप्सहरू हुन्छ, त्यो क्विन कप्सहरूमा चाहिँ हामीले ट्रान्सफर गर्छौँ। ओके, र क्विन कप्समा चाहिँ ग्राफ्टिङ निडलको हेल्पले यसरी ट्रान्सफर गरेपछि ग्राफ्टिङ निडल भनेको पेन जस्तो हुन्छ क्या, एकदमै मसिनो पेन जस्तो हुन्छ। माथिबाट थिचिसकेपछि थिचेर यसरी लियो भने यसको टुप्पोमा चाहिँ लार्भा यसरी टालिन्छ अनि यसमा ट्रान्सफर गर्छौँ हामी। प्र्याक्टिकल्ली पनि पछि यो निडलहरू हेर्छौँ है, ग्राफ्टिङ निडलहरू। र त्यसपछि अब यसमा यो सबै यसमा धेरैवटा हुनसक्छ है। यो एउटै फ्रेममा चाहिँ थुप्रो क्विन कप्सहरू हुन्छ। यो सबै क्विन कप्सहरूमा चाहिँ हामीले लार्भाले 1 to 2 days ओल्डको लार्भा भर्छौँ अब यो क्विन कप्सहरूमा होइन। र यो क्विन कप्सहरूलाई चाहिँ लगेर हाइभभित्र राखिदिन्छौँ, त्यही ब्रुड फ्रेमहरू नजिकै पहिला भएको ठाउँमै लगेर राखिदिन्छौँ, हाइभभित्र राखिदिन्छौँ। र अब यो ठाउँमा चाहिँ अलिकति ठुलो सेल देख्यो वर्करले भनिसकेपछि हामीले हेर्दाखेरि चाहिँ यिनीहरूले बनाउन लागेको क्विन सेल जस्तै हुन्छ। यो हामीले जुन आर्टिफिसियली बनाएको हुन्छ है, यो चाहिँ क्विन कप्सहरू वाक्स नै युज गरेर बनाएको हुन्छ है। र अब के गर्छ त भन्दाखेरि अब फर्दर क्विन सेल चाहिँ कन्स्ट्रक्सन वर्करहरूले आफै गर्न थाल्छ यति भएपछि होइन। यति गरेर हामीले हाइभमा लगेर ब्रुड फ्रेमहरूको बिचमा लगेर राखिदिउँ भने यो फ्रेमलाई होइन, क्विन कप्सहरू भएको फ्रेमलाई चाहिँ अब यसमाथि चाहिँ वर्करहरूले के गर्छ त भन्दाखेरि अझै क्विन सेलहरू कन्स्ट्रक्ट गर्न थाल्छ आफै है। यसमाथि सबै सेल्सहरूमा चाहिँ यसरी क्विन सेल्सहरू कन्स्ट्रक्ट गर्न थाल्छ
हैन क्वीन सेलहरु कन्स्ट्रक्ट गर्छ र यसमा चाहिँ रोयल जेली डिपोजिट गर्छ यिनीहरुले र यहाँ चाहिँ क्वीन प्रोडक्सन आफै गर्न थाल्छ त्यसपछि हाइमा लहर राख्दिने भने यसरी हैन र क्वीन सेल्सहरु यसरी आफै प्रोडक्सन गर्न थाल्छ यिनीहरुले र त्यसपछि के हुन्छ यिनीहरु सिल गर्छ यो उसमा गइसकेपछि सिल हुन्छ क्वीन सेल्सहरु हैन क्वीन सेल्सहरु सिल भइसकेपछि चाहिँ हामी के गर्छौं त भन्दाखेरि अब क्वीन सेलहरु सिल भइसकेपछि यो क्वीन सेल प्रोटेक्टर भनेको थियो नि हामीले यो क्वीन सेल प्रोटेक्टरले चाहिँ बाहिरबाट छोपेर राख्छौं हामी यो सबै क्वीन सेलहरुलाई नत्र त के हुन्छ त भन्दाखेरि यो क्वीन सेल मध्ये जुनबाट चाहिँ छिटो इमर्जेन्स हुन्छ त्यसले अरु सबै क्वीन सेलहरु डिस्ट्रोय गरिदिन्छ अरु सबै क्वीनहरुलाई चाहिँ मार्दिन्छ है त्यही भएर चाहिँ अथवा त्यही हाइभमा पनि अरु क्वीनहरु भएको हुन सक्छ यो हामीले सिलेक्सन गरेको हाइभ जहाँ राखिराछन् हैन त्यो हाइभमा पनि के हुन्छ त भन्दाखेरि अरु क्वीन अथवा रिजाइनिङ क्वीन हुन सक्छ त्यसले पनि यो क्वीनहरुलाई मार्दिन सक्ने सम्भावना हुन्छ त्यही भएर चाहिँ इमर्ज हुने बित्तिकै मार्ने सम्भावना हुन्छ त्यही भएर अथवा पहिला जो निस्क्यो त्यसले चाहिँ अरु ढिलो निस्किनेलाई मार्दिने सम्भावना हुन्छ त्यही भएर चाहिँ यो क्वीन सेल प्रोटेक्टर युज गर्छौं हामी हैन र क्वीन सेल 16 दिनपछि अब के हुन्छ क्वीन चाहिँ इमर्ज हुन्छ हैन 16 डेज पछि यसरी प्रोटेक्ट गरेर राखेको क्वीनहरु इमर्ज हुन्छ इमर्ज भइसकेपछि अब यो हामीले चाहिँ के गर्छौं त भन्दाखेरि यो क्वीनलाई चाहिँ हामीले मेटिङ हाइभमा ट्रान्सफर गर्छ हैन मेटिङ हाइभको हामीले अगाडि पनि भनेको थियौं मेटिङ हाइभमा ट्रान्सफरमा गरेर ल्याएर हामीले चाहिँ राख्दिन्छौं चाहिँ मेटिङ हाइभमा के हुन्छ ब्रुड्स के रे नर्स बीहरु हुन्छ हैन 4 2 3 टा फ्रेमहरु हुन्छ र नर्स बीहरु हुन्छ हैन ब्रुड फ्रेमहरु हुन्छ र त्यहाँ चाहिँ मेटिङ हाइभमा चाहिँ अब के हुन्छ क्वीन इमर्ज भएको 4-5 दिनमा चाहिँ मेटिङ फ्लाइट गर्छ हैन वरिपरि भएको कहाँ छ ड्रोनहरु चाहिँ एट्र्याक्ट हुन्छ त्यसले मेटिङ फ्लाइट गर्दाखेरि हैन ड्रोनहरुले त्यसलाई लोकेट गर्छ र मेटिङ भइसकेपछि फेरि के गर्छ 4-5 दिनपछि यिनीहरुले एग लेइङ गर्न थाल्छ त्यही मेटिङ हाइभमा आएर हैन मेटिङ हाइभमा एग लेइङ गर्छ त्यसको प्याटर्न हेर्छौं एग लेइङ प्याटर्न कतिको राम्रो छ भने त्यसलाई हामी फेरि क्वीन को रूपमा चाहिँ हामी सिलेक्सन गर्छौं अरुमा रिक्विनिङ गर्नलाई अथवा अरु त्यसलाई युज गर्नको लागि चाहिँ हामी सिलेक्सन गर्छौं ओके यो चाहिँ क्वीन प्रोडक्सनको मेथडहरु भयो है सर हजुर त्यो छ त्यो के रे यो ग्राफ्टिङ निडलबाट चाहिँ हामीले ग्राफ्टिङ गर्छौं अनि त्यो ग्राफ्टिङ गरेर त्यो चाहिँ त्यसलाई हामीले चाहिँ लगेर हाल राखदिन्छ त्यो चाका हैन त्यसलाई हाइभमै लगेर राखदिन्छौं पहिला जुन हाइभमा लगेर राखदिन्छ उनीहरुले अनि त्यहाँ अलरेडी क्वीन हुन सक्छ उनीहरुले एक्सेप्ट कसरी गर्छ सर त्यहाँ अलरेडी क्वीन भए पनि जब यो क्वीन सेल जस्तो सेल बनाइसकेपछि वर्कर बीले यसकै अगाडि माथि चाहिँ के गर्छ त यिनीहरुकै उहरु है यो हामीले जुन हाइभबाट जसरी यो लार्भाहरु निकालेछौं 1 डेज 2 डेज को त्यही हाइभमा लगेर राख्ने हो यो हामीले है र उनीहरुले चाहिँ अब त्यो हामीले पहिले क्वीन सेल जस्तो खालको अथवा क्वीन सेलको सानो रूपलाई हामी क्वीन कप भन्छौं के सुरुमा चाहिँ क्वीन कप हुँदै क्वीन सेल बन्ने हो हैन त्यो क्वीन कपहरु बनाएर राख्दिएको हुनाले अब त्यसमाथि चाहिँ वर्करहरुले कन्स्ट्रक्ट गर्न थाल्छ के है यो चाहिँ आफैले बनाएको सम्झेर उनीहरुले चाहिँ कन्स्ट्रक्ट गर्न थाल्छ त्यमाथि क्वीन सेलहरु चाहिँ क्वीन कपहरु कसरी बनाइन्छ यो वाक्सबाटै बनाएको हुन्छ हामीले आफैले बनाउँछौं वाक्सबाट है त्यो क्वीन सेल क्वीनले बनाउने इनिशियल क्वीन सेलको शेप हुन्छ नि क्वीन यिनीहरुले आफै बनाउने त्यस्तै खालको शेपमा चाहिँ क्वीन कपहरु बनाएको हुन्छ अलिकति ठूलो सेलको साइज देखिसकेपछि यिनीहरुले त्यसलाई चाहिँ क्वीन सेलको रूपमा चाहिँ आफै डेभलप गर्छ पछि यस्तो खालको क्वीन सेलहरु बनाउँछ उनीहरुले सर त्यो साइज हेरेर डिटेक्ट गर्ने हो हजुर हस् थ्यांक यू सर अलिकति आफ्नो हाइभमा प्रेजेन्ट भएको अलिकति ठूलो साइजको यो सेलहरु भनिसकेपछि उनीहरुलाई क्वीन सेल जस्तो फिल हुन्छ यो त्यही भएर त्यसैमा चाहिँ अरु फर्दर डेभलपमेन्ट यिनीहरुले आफै गर्छ क्यापिङ पनि आफै गर्छ पछि यिनीहरुले यसमा चाहिँ ड्रोनको सेलहरु कहाँ हुन्छ छेउमा हुन्छ हैन अलिकति ठूलो सेलहरु हुन्छ यतातिर हो ब्रुड सेल्सहरु वर्करको सेल्सहरु बीचमा हुन्छ अनि हामीले 20 को बाट लिन्छौं के है यो 1 to 2 डेज ओल्ड लार्भाहरुलाई चाहिँ सानो हुन्छ अलिकति के वर्करको ब्रुड सेल्सहरु ड्रोनको भन्दा हैन छेउको ठूलोबाट लिदैन यो यसको त मोर्फोलोजी आफूले काम गर्दै जाँदाखेरि थाहा भइहाल्छ नि यति दिन पुगेपछि यत्रो साइजको हुन्छ भनेर त त्यो उसको एक्सपीरियन्सले नै थाहा पाउँछ 3-4 दिन पछि राखे चाहिँ हुन्छ हुँदैन नि 3 दिन पछिको चाहिँ राख्नै भएन 3 दिन पुग्यो भनिसकेपछि त्यसलाई के हुन्छ अब बी ब्रेडहरु अरु पोलिन नेक्टरहरु खाउन थालिसकेका हुन्छ रोयल जेली
बन्द भइसकेको हुन्छ हैन त्यसले गर्दाखेरि चाहिँ त्यो क्वीनको रूपमा डेभलप नहुन सक्छ के त्यसले ओके र अब हामी अर्को पार्टमा जाम क्वीनलाई चाहिँ अब कसरी ह्यान्डलिङ गर्ने त अथवा रिक्विनिङ कसरी गर्ने अर्कोमा लगेर जस्तै अघि हामीले क्वीन केजिङ कसरी गर्ने क्वीन प्रोडक्सन त भयो अब हैन हाम्रो चाहिँ फाइनली यसरी चाहिँ हामीले क्वीन प्रोडक्सन गर्यौं हैन यो क्वीन कपहरुमा यसरी राखेर यिनीहरुले आफै पछि क्वीन सेलहरु बनाएको हो के हैन र अब त्यसपछि चाहिँ के गर्नु पर्यो क्वीन प्रोडक्सन भइसकेपछि मेटिङ हाइभमा लगेर उ भइसकेपछि चाहिँ के गर्नु पर्यो क्वीन केजमा चाहिँ क्वीन युज गरेर क्वीनिङ गर्न पर्यो अथवा जुन यो डिफरेन्ट रिजनको लागि हामीले क्वीन प्रोडक्सन गरेछौं त्यो हाइभमा लगेर क्वीनलाई राख्न पर्यो हैन त्यसको लागि चाहिँ कसरी गरिन्छ भन्ने कुराहरु छ है यसमा चाहिँ सरी यो चाहिँ रिक्विनिङ कसरी गर्ने हैन अब क्वीन प्रोडक्सन भइसक्यो भनिसकेपछि अब त्यो प्रोडक्सन भएको क्वीनहरु जुन जुन चाहिँ हामीले मेटिङ हाइभमा तिनीहरुले एग लेइङ गरिसकेपछि हामीले तिनीहरुलाई सिलेक्सन गर्यौं हैन सिलेक्सन गरिसकेपछि चाहिँ एउटा इम्पोर्टेन्टली के हो त भन्दाखेरि त्यसलाई हामीले के गर्छौं त्यसपछि क्वीनलाई केजिङ गर्छौं यदि त्यसले राम्रो मेटिङ फेरि एग लेइङको उ देखाइसकेको छ भने चाहिँ हामीले पहिला सुरु तिनलाई के गर्छौं केजिङ गर्न पर्ने हुन्छ है यो क्वीन केज भित्र हालेर यसलाई चाहिँ बाहिरबाट बन्द गर्दिने यसलाई चाहिँ हामीले के भन्छ केजिङको प्रोसेस भन्छौं र हामीले यो केजिङ गर्दाखेरि एउटा ह्यान्डलिङमा पनि हैन क्वीन केजिङ गर्दाखेरि अथवा क्वीनलाई ह्यान्डलिङ गर्दाखेरि पनि एउटा इम्पोर्टेन्ट कुरा छ कहिले पनि क्वीनको चाहिँ एब्डोमिनमा समाउनु हुँदैन अथवा अरु पार्ट्सहरुमा समाउनु हुँदैन मोस्टली यसको चाहिँ थोरासिक रिजनमा हामीले चाहिँ समाएर सार्ने गर्छौं है यसलाई केज भित्र हाल्दाखेरि चाहिँ थोरासिक रिजनमा चाहिँ समात्ने एब्डोमिनमा कहिले पनि समात्नु हुँदैन हैन र यसरी केजिङ गरिसकेपछि अब के गर्ने त भन्दाखेरि अब यसलाई चाहिँ के गर्न पर्ने हुन्छ अर्को यो जुन क्वीनलेस कोलोनी छ अथवा क्वीन नराम्रो भएको कोलोनी छ त्यो कोलोनीमा लगेर हामीले के गर्न पर्ने हुन्छ यसलाई चाहिँ अब रिक्विनिङ गर्न पर्ने हुन्छ केजिङ गरिसकेपछि हैन त्यसलाई केज भित्र राखिसकेपछि है अथवा त्यो प्रोसेसलाई हामी के भन्छौं रिक्विनिङको प्रोसेस अथवा क्वीनिङको प्रोसेस भन्छौं क्वीनिङ अथवा रिक्विनिङ हैन क्वीनिङ भन्नेबित्तिकै जुन के एकदम क्वीनलेस कोलोनी छ त्यहाँ लगेर हामीले क्वीनलाई इन्ट्रोड्युस गर्नु भनेको क्वीनिङ भयो हैन रिक्विनिङ भनेको त्यो पहिलाको क्वीनलाई हटाएर अर्को क्वीनलाई हामीले इन्ट्रोड्युस गर्यौं भने त्यसलाई रिक्विनिङ भन्छौं क्वीनिङ अथवा रिक्विनिङको कुराहरु भयो भनेको अब यो कसरी गर्ने त हामीले लगेर सिधै छोड्यौं भने त के हुन्छ त भन्दाखेरि अरु बीले यो नयाँ क्वीनलाई चाहिँ नचिन्न सक्छ मार्दिन सक्छ त्यही भएर हामीले के गर्छौं त भन्दाखेरि अब जुन यो मेटिङ हाइभबाट हामीले केजिङ गरेको क्वीन छ है त्यसलाई चाहिँ पहिलो कुरा पहिला चाहिँ क्वीनिङको कुरा गरौँ है क्वीनिङ गर्दाखेरि चाहिँ हामी के गर्छौं त भन्दाखेरि यसलाई लगेर हामीले पहिला सुरु यसको ब्रुड च्याम्बरको नजिकै यो केजलाई लगेर राखिदिन्छौं यो फ्रेमहरुको ब्रुड च्याम्बरको फ्रेमहरुको भित्रपट्टि लगेर चाहिँ यो क्वीन केजलाई राखिदिन्छौं र यसरी हामीले 24 देखि 48 घण्टासम्म हामीले चाहिँ केज भित्रै राख्छौं क्वीनलाई है क्वीनलाई चाहिँ केज भित्रै राख्छौं र केज भित्रै राख्छौं र यसको वरिपरि चाहिँ अब बिस्तारै के हुन्छ त भन्दाखेरि यो हाइभमा अथवा यो कोलोनीमा चाहिँ क्वीनको सब्स्टान्सहरु अथवा क्वीनको फेरोमोन रिलिज हुँदै जान्छ हैन क्वीनको फेरोमोन रिलिज हुँदै जान्छ र तिनीहरु चाहिँ यो क्वीनसँग बानी पर्दै जान्छ बिस्तारै चाहिँ र 24 घण्टा पछि चाहिँ आएर हामीले के गर्छौं त भन्दाखेरि 24 देखि 28 आवर्ससम्म यसलाई क्वीनलाई इन्ट्रोड्युस गरेको 24 देखि 48 घण्टा पछि आएर चाहिँ केजबाट क्वीनलाई निकाल्दिन्छौं हामीले हैन केजबाट क्वीनलाई बाहिर निकाल्दिसकेपछि चाहिँ अब बिस्तारै त्यसको एक्टिभिटीहरु हेर्छौं त्यहाँ वर्करहरुले चाहिँ कसरी लिन्छ त्यो उलाई चाहिँ है त्यो नयाँ क्वीनलाई चाहिँ त्यहाँ इन्ट्रोड्युस भएको क्वीनलाई चाहिँ उनीहरुले माथि फिडिङ गराउन थालेछ यदि हैन चाहिँ त्यसलाई एक्सेप्ट गरेको भयो एक्सेप्ट गर्छ अथवा गर्दैन त्यो कुरा चाहिँ हामी ध्यान दिन्छौं यदि चाहिँ त्यहाँ फिडिङ गराउन थालेछ तिनीहरुले भने चाहिँ अथवा त्यो एक्सेप्ट गरेको भयो अथवा त्यसले स्याहार सुसार गर्न थाल्यो केयर गर्न थाल्यो नयाँ क्वीनको त्यहाँ भएको वर्करहरुले भने चाहिँ उलाई राल जली खुवाउन थाल्यो अथवा त्यो कुरा गर्यो भने चाहिँ एक्सेप्ट गरेको भयो अथवा त्यसको विङहरु बाइट गर्न थाल्यो हैन त्यो माथि घेरिन थाले सबै हैन चाहिँ र एउटा झुण्ड जस्तो गराउन थाल्यो त्यहाँ वरिपरि एउटा पोका जस्तो के हैन त्यस्तो बनाउन थाल्यो भने चाहिँ त्यो क्वीनलाई उनीहरुले एक्सेप्ट नगरेको मानिन्छ त्यही भएर यदि एक्सेप्ट गरे छैन गर्यो भने चाहिँ ठिकै छ त्यसलाई हामीले चाहिँ हामी त्यो त्यहाँ इन्ट्रोड्युस भयो त्यो क्वीन यदि चाहिँ एक्सेप्ट गरेन भने चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि फेरि अर्को 24 देखि 48 घण्टाको लागि फेरि केजिङ गरेर त्यही हाइभमा राखिराख्ने र फेरि 24 देखि 48 घण्टापछि फेरि रिलिज गर्ने र त्यतिबेला के गर्छ हैन तिनीहरुको त्यो एक्सेप्ट गर्छ अथवा रिजेक्ट गर्छ त्यो कुराहरु चाहिँ हेरिन्छ
हैन यो चाहिँ क्विनिङ गर्दाखेरिको कुराहरू गर्यौं हामीले ओके र अर्को छ रिक्विनिङको कुरा अथवा रिक्विनिङ भन्ने बित्तिकै पहिलाको जुन पोर क्विन छ त्यसलाई हटाएर नयाँ क्विन चाहिँ हामीले राख्ने कुराहरू भयो हैन त्यो रिक्विनिङको बेला चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कम्तीमा पनि 24 कि 48 घण्टा अथवा 48 घण्टा अगाडि हामीले यो कोलोनीलाई चाहिँ जुन रिक्विनिङ गर्ने कोलोनी हो त्यसलाई क्विनलेस गराउनु पर्यो पहिलाको क्विनलाई चाहिँ रिमुभ गर्छौं हामी है पहिलाको ओल्ड क्विनलाई चाहिँ हामी रिक्विनिङ गर्दाखेरि पहिला 24 देखि 48 घण्टा पहिला चाहिँ हामीले रिमुभ गर्छौं ओल्ड क्विनलाई रिमुभ गरिसकेपछि यिनीहरुले आर्टिफिशियल फिडिङ गरिराख्छन् 2-3 दिनसम्म हैन र त्यसपछि 24 देखि 48 ओल्ड क्विन जुन रिमुभ गरेको 24 देखि 48 घण्टा पछि चाहिँ यो केज सँगै हैन केज भित्र क्विनलाई राखेर चाहिँ इन्ट्रोड्युस गर्छन् हैन र क्विनलाई इन्ट्रोड्युस गरेको अहिले जस्तै है क्विनलाई इन्ट्रोड्युस गरेको 24 देखि 48 घण्टा पछि फेरि हामी आएर त्यो क्विनलाई बाहिर छोड्दिन्छौं यो नयाँ क्विनलाई यिनीहरुले एक्सेप्ट गर्छ अथवा रिजेक्ट गर्छ त्यो कुराहरु हेरिन्छ है यदि एक्सेप्ट गर्छ भने चाहिँ ठिकै छ रिजेक्ट गर्यो भने फेरि अर्को 24 घण्टा 48 घण्टाको लागि फेरि केजिङ गर्छौं केजिङ गरेर राख्छौं क्विनलाई यही भित्र है त्यसरी चाहिँ यसलाई चाहिँ अर्को हाइभमा इन्ट्रोड्युस गर्न सकिन्छ यसरी प्रोडक्सन गरेको क्विनलाई चाहिँ ओके र अर्को एउटा पार्ट छ ग्राफ्टिङको पार्ट हैन जस्तै यो नेचुरल क्विन प्रोडक्सन गर्दाखेरि ग्राफ्टिङ चाहिँ कसरी गर्न सकिन्छ त जस्तै क्विनलेस हाइभमा चाहिँ हामीले यो स्वार्मिङ क्विन सेलहरु यो चाहिँ ग्राफ्टिङको है क्विन सेल ग्राफ्टिङ कसरी गर्ने भन्ने कुराहरु ग्राफ्टिङ भनेको के हो त भन्दाखेरि एउटा हाइभमा भएको क्विन सेल चाहिँ अर्को हाइभमा लहर इन्ट्रोड्युस गर्ने प्रोसेसलाई हामी ग्राफ्टिङ गर्ने भन्छौं अब यो ग्राफ्टिङ गर्दा पनि त्यही कुरा हो यदि चाहिँ यो ग्राफ्टिङ गर्नेमा क्विनलेस छ भने त ठिकै छ यदि चाहिँ यसमा अर्को पहिले क्विन छ भने त्यसलाई 24 देखि 48 घण्टा अगाडि चाहिँ यो जुन क्विन सेलमा ग्राफ्टिङ गर्ने हो त्यसलाई चाहिँ क्विनलेस गराउनु पर्यो हामीले हैन र त्यसपछि 24 देखि 48 घण्टा पछि चाहिँ हामीले के गर्छौं यो जुन स्वार्मिङ सेल भएको अथवा त्यो सेलहरुलाई चाहिँ हामीले काट्छौं है त्यो हाइभबाट अथवा पाइबाट हजुर स्क्रिन चाहिँ शेयर भएको छैन स्क्रिन शेयर भएको छ पिन गर नेत्र भएको छ होला ओके है यो जुन हाइभमा चाहिँ नेचुरली क्विन सेल प्रोडक्सनहरु भएको छ स्वार्मिङबाट अथवा सुपर सेड्युअरबाट अथवा भनम इमर्जेन्सी क्विन सेलहरु बनेको छ त्यसलाई चाहिँ हामीले चक्कुले काट्छौं हैन चक्कुले काटेर लिएर आउँछौं त्यो क्याप भएको सेललाई जुन इमर्जेन्स हुन भन्दा चाहिँ कम्तीमा पनि यो सेल इमर्जेन्स हुन भन्दा क्याप भइसकेको सेल र इमर्ज नभइसकेको हैन क्विन चाहिँ इमर्ज 16 दिन नपुगेको सेलहरु हैन 14-15 दिनको सेलहरुलाई चाहिँ हामीले के गर्छन् त भन्दाखेरि चक्कुले चाहिँ अलिकति कमसँगै काटेर निकाल्छौं हैन निकालिसकेपछि चाहिँ जहाँ जुन हाइभमा इन्ट्रोड्युस गर्ने हो त्यो हाइभ त पहिले के भन्नु पर्यो क्विनलेस हुनु पर्यो कम्तीमा पनि हैन यो क्विनलेस हाइभमा चाहिँ ल्याएर के गर्न पर्यो त भन्दाखेरि हामीले चाहिँ यो क्विनलेस हाइभमा एउटा फेरि त्यस्तै यो साइजकै हैन यो चाहिँ जुन हामीले काटेर ल्याएको क्विन सेलको साइज छ त्यो साइजको चाहिँ एउटा होल बनाउँछौं अथवा त्यहाँ चाहिँ त्यो साइजको चाहिँ कट गर्छौं है र त्यही ठाउँमा लगाएर चाहिँ यसलाई हामीले इन्सर्ट गर्छौं है काटेर चाहिँ त्यो होलमा लगाएर इन्सर्ट गर्छौं यसलाई सिम्पली ग्राफ्टिङ भन्छ त्यही भएर है दुईटा के रे रुट स्ट्रक्चर साइन जोडेको जस्तै हैन चाहिँ त्यो काटेर चाहिँ त्यो ठाउँमा ल्याएर यसलाई जोड दिने मात्रै हो है ग्राफ्टिङ भनेको चाहिँ ओके ग्राफ्ट सेलमा क्विन त हुँदैन सर है हजुर जुनबाट ग्राफ्टिङ गर्ने त्यसमा क्विन हुन्छ कि हुँदैन यसमा चाहिँ हजुर यो स्वार्मिङ हुनेमा किन क्विन हुँदैन र ओल्डर क्विन हुन्छ नि त स्वार्मिङ हुने हाइभहरु स्वार्मिङ हुन खोजिरहेको हाइभहरुमा पनि यो स्वार्मिङ क्विन सेलहरु प्रोडक्सन हुने हैन सुपर सेड्युअर गर्न खोजेको हाइभमा सुपर सेड्युअर क्विन सेलहरु प्रोडक्सन भइरहेको हुन्छ हैन त्यस्तो क्विन सेलहरुलाई चाहिँ हामीले काटेर लिएर आएर क्विनलेस कोलोनी जुन छ अथवा क्विन विक भएको कोलोनी जुन छ त्यस्तो कोलोनीमा चाहिँ ल्याएर टाल दिने मात्रै हो के यो काटेर ल्याएर यसमा चाहिँ जोड दिने अर्को हाइभमा जोड दिने हो यो क्विन सेललाई सर हजुर अनि त्यो हामीले केजिङ गर्छौं नि जुन क्विनलाई त्यसलाई चाहिँ फिडिङको चाहिँ के गर्नुपर्छ नि केजिङ गर्ने क्विनहरुलाई हजुर यदि यो सर्ट ड्युरेसनको लागि छ भने चाहिँ के गर्छौं त भन्दाखेरि जस्तै एक दुई दिनमै हामीले यो अथवा योलाई उतिखेरै इन्ट्रोड्युस गर्दैछौं है जस्तै मेटिङ हाइभबाट केजिङ गरेर हामीले आज भोलिमै इन्ट्रोड्युस गर्दैछौं भने चाहिँ त्यति फिडिङ गरिदैन त्यो केसमा तर लामो समयसम्म जस्तै मैले चाहिँ चितवनबाट अरु कुनै ठाउँमा उता महेन्द्रनगर टिकापुरतिर पठाउँदैछु अथवा लामो समयसम्म चाहिँ त्यसलाई राख्नु छ भने केज भित्रै राख्नु छ भने चाहिँ हामीले यो भित्र चाहिँ के गर्छौं त भन्दाखेरि नर्स बीहरुलाई पनि राख्छौं
केजभित्र क्वीन सँगसँगै हामीले नर्स बीहरू जुन मेटिङ हाइटमा भएको नर्स बीहरू छ नि हैन त्यो नर्स बीहरूलाई पनि हामीले राख्छौँ यो केजभित्र चाहिँ हैन र त्यो केजभित्र चाहिँ आर्टिफिसियल फुडहरू जस्तै सुगर सिरप अथवा हनीहरू पनि प्रोभाइड गर्छौँ है हनी अथवा सुगर सिरपहरू त्यस्तो खालको फुडहरू पनि प्रोभाइड गर्छौँ केजभित्र चाहिँ है र केही क्वीनलाई चाहिँ यदि लामो समयसम्म केजिङ गरेर राख्नुपर्ने छ भने नर्स बीलाई पनि हैन जसले चाहिँ रोयल जेली प्रोडक्सन गर्छ हैन त्यो त्यस्तो खालको बीहरूलाई पनि सँगसँगै राख्छौँ हामी क्वीनसँग है 3-4 वटा नर्स बीलाई सँगसँगै राखिन्छ क्वीन सँगसँगै ओके ओके सर अरु के छ कन्फ्युजनहरु यति नै गरौँ होला टाइम पनि धेरै भइसक्यो होला थ्यांक यू सर के छ अरु कन्फ्युजन मैले मेसेज चाहिँ हेरेको थिएन सर त